प्रोजेक्सन भनेको के हो त भन्दाखेरि पहिला सुरुमा प्रोजेक्सन भनेको कुनै पनि वस्तु अब्जेक्ट लाई हामीले 90 डिग्रीमा हेर्दाखेरि हामी प्रोजेक्टरले कुनै पनि अब्जेक्टलाई यसरी रे फाल्यौं भने पर्दामा जुन खालको फिगर बन्छ त्यो प्रोजेक्सन हो। मैले कुनै पनि चाहे त्यो पोइन्ट होस्, चाहे त्यो लाइन होस्, चाहे त्यो कुनै अब्जेक्ट होस्, त्यो अब्जेक्टलाई 90 डिग्रीमा हेर्दाखेरि मेरो आँखाको रेले फालेको पोइन्टहरु गएर जहाँ स्क्रिनमा बन्छ फिगर, त्यो नै के हो प्रोजेक्सन हो। इन्जिनियरिङ रुल अनुसार हामी प्रोजेक्सनलाई हामी 4टा क्वाड्रेन्टमा जान्छौं। 4वटा क्वाड्रेन्टमा जान्छौं हामी। चारवटा क्वाड्रेन्ट छ हामीसँग। भर्टिकल प्लेन छ, होरिजेन्टल प्लेन छ, अनि यतापटि गयो सेकेन्ड क्वाड्रेन्टमा गयो भने यो भर्टिकल प्लेन भयो, यो होरिजेन्टल प्लेन भयो, र थर्ड क्वाड्रेन्टमा गयो भने यो होरिजेन्टल प्लेन भयो, यो भर्टिकल प्लेन भयो, फोर्थ क्वाड्रेन्टमा गयो भने यो भर्टिकल भयो, यो होरिजेन्टल भयो। हाम्रो प्लेन के छ? ट्रान्सपरेन्ट छ। हामीले इमेज गर्नु पर्यो हाम्रो प्लेनहरु के छ? ट्रान्सपरेन्ट छ। अब यो भन्दा यति माथि छ, होरिजेन्टल प्लेन भन्दा यति माथि छ, भर्टिकल प्लेन भन्दा यति अगाडि छ भन्छ। भनेपछि हाम्रो फर्स्ट क्वाड्रेन्टमा जस्तो यहाँ आयो फिगर, अर्को फिगर यहाँ आयो। अब्जर्भरले जहिले पनि दुई तिनवटा मात्रै हेर्छ, एउटा राइट ह्यान्ड साइडबाट हेर्छ, एउटा माथि टपबाट हेर्छ। मानिलियौ यो अब्जेक्ट भयो, यहाँ तल होरिजेन्टल प्लेन छ, यसरी राखेको छ। होरिजेन्टल प्लेन भन्दा यो पोइन्ट यति मिलिमिटर माथि छ। अब अब्जर्भरले माथिबाट हेर्छ, तल के देख्छ? गोलो देख्छ। अब यताबाट हेर्छ अब्जर्भरले, के देख्छ? यता रेक्टेंगुलर देख्छ। यस्तो फिगर
अब यो त 3 डाइमेन्सनलमा छ, मेरो होरिजेन्टल प्लेन त तेर्सो छ, तर हामीसँग ड्रइङ सिट के हुन्छ त भन्दा 2 डाइमेन्सनको हुन्छ। हामीसँग ड्रइङ सिट 2 डाइमेन्सनको हुन्छ। जस्तो हामी छौँ कस्तो छ, यस्तो छ। म यो होरिजेन्टल प्लेन भयो, यो भर्टिकल प्लेन भयो। मैले यो होरिजेन्टल प्लेन भन्दा यति माथि, भर्टिकल प्लेन भन्दा यति अगाडि, यहाँ यता आउँछ अगाडि भनेपछि यहाँ फिगर बन्छ र यहाँ फिगर बन्छ। अब हाम्रो ड्रइङ सिट त यस्तो एल आकारको हुँदैन, एल आकारको हुन्छ त हुँदैन। त्यसै कारणले प्रोजेक्सनको रुल अनुसार, इन्जिनियरिङ ड्रइङको प्रोजेक्सनको रुल अनुसार जहिले पनि हामी के गर्छौं, भर्टिकल प्लेनलाई होरिजेन्टल प्लेनलाई क्लकवाइज डिरेक्सनमा मुभ गर्छौं। क्लकवाइज डिरेक्सनमा यता मुभ गर्छौं 90 डिग्रीमा। त्यो अवस्थामा के हुन्छ त भन्दाखेरि फर्स्ट करेन्टमा ड्रइङ गर्दाखेरि भर्टिकल प्लेनमा हाम्रो क्लकवाइज डिरेक्सनमा गर्दाखेरि भर्टिकल प्लेन माथि र होरिजेन्टल प्लेन तल हुँदो रहेछ। होरिजेन्टल प्लेन तल हुन्छ किनभने यसलाई यो प्लेनलाई मैले क्लकवाइज डिरेक्सनमा मुभ गर्दाखेरि यो प्लेन कहाँ आयो, तल आयो। कुनमा फर्स्ट करेन्टमा, र फर्स्ट करेन्टमा गरिने ड्रइङलाई हामी फर्स्ट एंगल प्रोजेक्सन भन्छौं। हजुर त्यो सबैलाई एटेन्डी बनाइदिनु त रिमुभ हानिरहेछ यहाँ। के रे मैले कुरै बुझिन। क्लासदेखि रिमुभ हानिरहेछ, सबैलाई एटेन्डी बनाइदिनु त। हुन्छ सर, सरले कन्टिन्यू गर्नु, म यहाँ त मिलाउँछु। यसरी फर्स्ट करेन्टमा हाम्रो अहिले सुरुमा तपाई के गर्नुहोस् भने फर्स्ट करेन्टमा गरिने ड्रइङमा भर्टिकल प्लेन माथि हुँदो रहेछ, होरिजेन्टल प्लेन तल हुँदो रहेछ। भर्टिकल प्लेनमा बन्ने फिगर भनेको फ्रन्ट एलिभेसन हुन्छ र होरिजेन्टल प्लेनमा बन्ने फिगर भनेको त्यो प्लान अथवा टप एलिभेसन हुन्छ हैन, टप हुन्छ। भनिसकेपछि यतिखेर फर्स्ट एंगलमा हाम्रो के हुँदो रहेछ, होरिजेन्टल प्लेन तल, भर्टिकल प्लेन माथि हुँदो रहेछ। अहिले तपाई याद त्यति बुझिराख्नुहोस्। मैले सेकेन्ड करेन्टमा अब अब्जर्भर त यही छ, अब्जर्भरले यताबाट हेरिरहेको छ, अब्जर्भर यताबाट हेर्छ, अब्जर्भर माथिबाट हेर्छ, माथिबाट। अब यहाँ छ अब्जेक्ट, होरिजेन्टल प्लेन भन्दा यति माथि छ, भर्टिकल प्लेन भन्दा अघि यहाँ भन्दा यता अगाडि थियो भने अब यहाँ भन्दा यता पछाडि, बिहाइन्ड। भर्टिकल प्लेन भन्दा यति मिलिमिटर पछाडि छ, यहाँ छ अब्जेक्ट भनेपछि अहिले जस्तै यो त प्लेन त हाम्रो के छ, ट्रान्सपरेन्ट छ। मैले यसरी हेरेँ, यो प्लेन यहाँ छ, ट्रान्सपरेन्ट छ, फिगर कता आउँछ, यता आउँछ हैन। अब अब्जर्भरले माथि कि यताबाट हेर्छ भनिसकेपछि यहाँ प्लेन यहाँ यस्तो बन्यो, यहाँ बन्यो हैन। अब यसरी बसेको छ अब्जेक्ट, होरिजेन्टल प्लेन भन्दा यो भन्दा यति माथि, यो भन्दा यति पछाडि। सेकेन्ड करेन्टमा कुराकानी गर्दैछु म। र अब यहाँ बन्यो फिगर। अब हाम्रो यस्तो त हुँदैन, हुन्छ त, यस्तो हुँदैन। यहाँ कस्तो अवस्थामा बन्छ भन्दाखेरि यो हो नि त, अब्जर्भर त यहाँबाट हेरिरहेछ। अब अब्जेक्ट सर त देखिरहेको हैन, देखिएन सर, हल्का उता गयो। त्यो सी भन्दा उतातिर नलेख्नु, सी पनि आधा लेखिएको छ।
म यहाँ सानो बनाउँछु। कस्तो भयो? मेरो यो भर्टिकल प्लेन हुन्छ, यो होरिजोन्टल प्लेन हो। अब अब्जेक्ट यहाँ छ, चाहे त्यो पोइन्ट होस्, चाहे लाइन होस्, चाहे सोलिड अब्जेक्ट। अब्जर्भरले कहाँबाट हेर्छ? अब्जर्भर यताबाट हेर्छ र माथिबाट हेर्छ अब्जर्भरले। भनेपछि यो ट्रान्सपरेन्ट छ। यताबाट हेरौ तल फिगर बनाऊ, माथिबाट हेरौ यहाँ फिगर बनाऊ। ए राइट ह्यान्ड साइडबाट हेरौ यहाँ फिगर बनाऊ। अब मैले त होरिजोन्टल प्लेनलाई क्लकवाइज डिरेक्सनमा मुभ गर्ने हो नि। यसरी क्लकवाइज डिरेक्सनमा मुभ गर्ने हो। क्लकवाइज डिरेक्सनमा मुभ गर्दाखेरि सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ भन्दाखेरि दुईटै प्लेन, होरिजोन्टल प्लेन पनि र भर्टिकल प्लेन पनि दुईटै प्लेन चाहिँ के हुन्छ, एक आपसमा ओभरल्याप भएर बस्छ, एक आपसमा ओभरल्याप भएर बस्छ। भनेपछि अब यसरी प्लेन ओभरल्याप भएर यो एकै ठाउँमा बसेपछि यहाँ बनेको होरिजोन्टल प्लेनमा बनेको फिगर र भर्टिकल प्लेनमा बनेको फिगर के हुन्छ, क्लियर हुँदैन। होरिजोन्टल प्लेनमा बनेको फिगर र भर्टिकल प्लेनमा बनेको फिगर एक आपसमा ओभरल्याप भएर बस्छ। त्यसै कारणले हाम्रो बनेको पिक्चर, हामीले बनेको अब्जेक्टको ड्रइङ हाम्रो के हुँदैन, क्लियर हुन्छ, क्लियर हुँदैन, किनभने ओभरल्याप हुन्छ। त्यसै कारणले गर्दाखेरि हामी सेकेन्ड क्वाड्रेन्टमा ड्रइङ गर्दैनौँ। सेकेन्ड क्वाड्रेन्टमा हामी किन ड्रइङ गर्दैनौँ भनेर तपाईहरुलाई कहिले कहिले कसैले सोध्यो भने के हुन्छ भनेदेखि प्रोजेक्सनको रुल त जहिले पनि होरिजोन्टल प्लेनलाई क्लकवाइज डिरेक्सनमा मुभ गर्ने हुनाले होरिजोन्टल प्लेन र भर्टिकल प्लेन एक आपसमा ओभरल्याप भएर बस्छ। ओभरल्याप भएर बसेपछि हाम्रो होरिजोन्टल प्लेनमा बनेको फिगर र भर्टिकल प्लेनमा बनेको फिगर एक आपसमा के हुन्छ, जुट्छ, ओभरल्याप हुन्छ। त्यसै कारणले त्यहाँ हाम्रो फिगर क्लियर हुँदैन। त्यसै कारणले हामी सेकेन्ड क्वाड्रेन्टमा ड्रइङ गर्दैनौँ, सेकेन्ड क्वाड्रेन्टमा ड्रइङ गर्दैनौँ। अब जाउँ थर्ड क्वाड्रेन्टमा। थर्ड क्वाड्रेन्टमा अब्जेक्ट यहाँ छ, अब्जर्भर त यतैबाट हेर्छ कि माथिबाट हेर्छ। यो दुईटै प्लेन, हाम्रो सबै प्लेनहरू एक आपसमा ट्रान्सपरेन्ट छन् भनेर मैले अघि भनेको थिएँ। माथिबाट हेरेँ यहाँ फिगर बनाऊ, यताबाट हेरेँ यहाँ गएर फिगर बनाऊ, हैन? त्यहाँ गएर फिगर बनाऊ। अब हाम्रो प्लेन त होरिजोन्टल प्लेन त के हुन्छ, क्लकवाइज डिरेक्सनमै मुभ हुन्छ, क्लकवाइज डिरेक्सनमै मुभ हुन्छ। क्लकवाइज डिरेक्सनमा मुभ हुने भएको हुनाले थर्ड क्वाड्रेन्टमा के हुँदो रहेछ, अब क्लकवाइज डिरेक्सनमा यो मुभ हुनाले होरिजोन्टल प्लेन त माथि गयो, भर्टिकल प्लेन तल आयो नि त। भनेपछि हाम्रो थर्ड क्वाड्रेन्टमा के हुँदो रहेछ, माथि होरिजोन्टल प्लेन, माथि होरिजोन्टल प्लेन, तल भर्टिकल प्लेन, तल भर्टिकल प्लेन। थर्ड क्वाड्रेन्टमा गरिने ड्रइङलाई हामी थर्ड एंगल प्रोजेक्सन भन्छौँ। थर्ड क्वाड्रेन्टमा गरिने ड्रइङलाई हामी थर्ड एंगल प्रोजेक्सन भन्छौँ र थर्ड एंगल प्रोजेक्सनमा होरिजोन्टल प्लेन माथि र भर्टिकल प्लेन तल हुँदो रहेछ। यो कुराहरू तपाईहरुले बुझ्नु पर्यो। अब फोर्थ क्वाड्रेन्टमा जाउँ हामी। फोर्थ क्वाड्रेन्टमा पनि के हुन्छ, अब्जेक्ट यहाँ छ, यो भन्दा यति तल, यति बिलो, यो भन्दा यति अगाडि, किनभने यहाँ भन्दा यता अगाडि हुन्छ, लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइडतिर आयो भने अगाडि, हैन? अहिले यहाँ भन्दा यति पछाडि, यो भन्दा यति बिलो थियो। अहिले यहाँ भन्दा होरिजोन्टल प्लेन त यति तल छ मेरो पोइन्ट अथवा यो लाइन, र यो भन्दा यति अगाडि छ। भनेपछि माथिबाट हेरेँ माथि फिगर बनाऊ, यहाँ हेरेँ यहाँ फिगर बनाऊ। अब फेरि मैले के गर्नु पर्यो, होरिजोन्टल प्लेनलाई नै क्लकवाइज डिरेक्सनमा मुभ गर्नु पर्यो नि। त्यसो होरिजोन्टल प्लेनलाई नै क्लकवाइज डिरेक्सनमा मुभ गर्ने भएको हुनाले यसमा फोर्थ क्वाड्रेन्टमा पनि हाम्रो के हुन्छ, होरिजोन्टल प्लेन र भर्टिकल प्लेन एक आपसमा ओभरल्याप भएर बस्छ। कुन क्वाड्रेन्टमा? फोर्थ क्वाड्रेन्टमा। त्यसै कारणले हामी फोर्थ क्वाड्रेन्टमा पनि ड्रइङ गर्न सक्दैनौँ, किनभने हाम्रो भर्टिकल प्लेन र होरिजोन्टल प्लेनमा बनेको फिगर ओभरल्याप भएर बस्ने हुनाले
त्यो प्लेनमा बनेको फिगर क्लियर हुँदैन। त्यसै कारणले गर्दाखेरि फोर्थ क्वाड्रेन्टमा पनि हामी ड्रइङ गर्दैनौँ। यसरी हामी फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्टमा फर्स्ट क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्टमा मात्रै हामी ड्रइङ गर्छौँ। र फर्स्ट क्वाड्रेन्टमा गरिने ड्रइङलाई हामी फर्स्ट एंगल प्रोजेक्सन भन्छौँ भने थर्ड क्वाड्रेन्टमा गरिने ड्रइङलाई हामी के भन्छौँ? थर्ड एंगल प्रोजेक्सन भन्छौँ। थर्ड क्वाड्रेन्टमा गरिने ड्रइङलाई हामी थर्ड एंगल प्रोजेक्सन भन्छौँ। यसरी हामी दुईटा क्वाड्रेन्टमा ड्रइङ गर्छौँ। अहिले तपाईहरु यो फिलहाल यतिखेर के बुझ्नुस् भने फर्स्ट क्वाड्रेन्टमा गरिने ड्रइङलाई हामी फर्स्ट एंगल प्रोजेक्सन भन्छौँ, थर्ड क्वाड्रेन्टमा गरिने ड्रइङलाई हामी थर्ड एंगल प्रोजेक्सन गर्छौँ। सेकेन्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा ड्रइङ गर्दैनौँ, किनभने प्रोजेक्सनको रुल त होरिजन्टल प्लेनलाई हामीले क्लकवाइज डाइरेक्सनमा मुभ गर्ने भएको हुनाले हाम्रो दुईटै प्लेन एक आपसमा ओभरल्याप भएर बस्छ र त्यो प्लेनमा बनेको फिगर क्लियर नहुने हुनाले हामी सेकेन्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा हामी ड्रइङ गर्दैनौँ। यी कुराहरू बुझ्नुहोस्। र फर्स्ट क्वाड्रेन्टमा भर्टिकल प्लेन माथि, होरिजन्टल प्लेन तल र थर्ड क्वाड्रेन्टमा हाम्रो होरिजन्टल प्लेन माथि र भर्टिकल प्लेन तल हुन्छ। यो कुराहरू तपाईले यसमा बुझ्नुहोस्। अब तपाईले सर हामीले होरिजन्टल हुने चाहिँ 2D फिगरको लागि उ गराउनलाई हो। हजुर हजुर, होरिजन्टल प्लेनलाई क्लकवाइज डाइरेक्सनमा घुमाउँछौँ नि, त्यो के 2D फिगरमा ल्याउनको लागि हो? 3D फिगर हामीले प्रोजेक्सन गर्ने, अर्थोग्राफिक प्रोजेक्सन गर्ने भनेको 3D पिक्चरलाई 2D मा कन्भर्ट गर्ने नै हाम्रो प्रोजेक्सन हो। किनभने यो मेरो सिलिन्ड्रिकल अब्जेक्ट छ, यसलाई मैले 90 डिग्रीमा हेरेँ भने त यो के हुन्छ? 2D मै जान्छ नि त। र मैले यसलाई यसरी इन्क्लाइन गरेर हेरेँ भने अब यो के हुन्छ? 3D मा जान्छ। हामीहरूले इन्क्लाइन गरेर हेर्छौँ। अब भोलि पर्सि हामी आइसोमेट्रिक गर्दाखेरि कसरी 3D मा जान्छौँ हैन? 3D मा जाने कुराहरुमा आइसोमेट्रिकमा कसरी हुन्छ, अब्लिकमा कसरी हुन्छ भन्ने कुराहरु हामी त्यो हुन्छ। तर प्रोजेक्सन भन्ने बित्तिकै हामी 3D पिक्चरलाई 2D मा कन्भर्ट गर्ने हो। 3D ड्राइङलाई 2D मा लाने हो। यसरी हामी होरिजन्टल प्लेन र भर्टिकल प्लेनको बारेमा हामीले डिस्कस गर्यौं। अब तपाईहरुले ट्युटोरियल हेर्नु भएको छ भने ट्युटोरियलमा हाम्रो पॉइन्ट प्रोजेक्सन, लाइन प्रोजेक्सनमा भर्टिकल प्लेन र होरिजन्टल प्लेनको मात्रै त्यसमा तपाईहरुलाई एक्सरसाइजहरु गराएको छ। तर हामी सुरुदेखि पॉइन्ट प्रोजेक्सन देखि नै हामी पॉइन्ट प्रोजेक्सनमा त अलि पछाडी छिर्छौं। पॉइन्ट प्रोजेक्सन देखि नै हामी तपाईहरुलाई के गर्छौं भने प्रोफाइल पिक्चर अथवा साइड एलिभेसनको बारेमा पनि अहिले देखि नै हामी पॉइन्ट प्रोजेक्सन देखि नै गर्छौं। तपाईले यसमा हामीलाई प्रोफाइल प्लेनको आवश्यकता पर्छ। प्रोफाइल प्लेन भनेको हामीले क्रिएट गरेको अथवा ड्राइङ गर्नलाई आवश्यकता भयो। किनभने हामीहरूले मैले अघि तपाईहरुलाई सँग भनिहाले भर्टिकल प्लेनमा के जान्छ? यो अब्जेक्ट छ, यो आइसोमेट्रिक हो हैन? मैले लेन्थ पनि देखेको छु, ब्रेथ पनि देखेँ, हाइट पनि देखेँ। अब म यसलाई 90 डिग्रीमा लान्छु। मैले यहाँबाट सिधा 90 डिग्रीमा हेर्दाखेरि बनेको पर बनेको फिगर कुन हो? भर्टिकल प्लेनमा हो। माथिबाट हेर्दाखेरि तल बनेको फिगर कुन हो? होरिजन्टल प्लेनमा हो। अब यताबाट हेरेको फिगर चाहिँ कहाँ बन्छ त भनेपछि साइड एलिभेसन चाहिँ गएर कहाँ बन्छ त भन्दा प्रोफाइल प्लेनमा गएर बन्छ। साइड एलिभेसन चाहिँ कहाँ गएर बन्छ? प्रोफाइल प्लेनमा गएर बन्छ। भनेपछि हामी सुरुमा पॉइन्ट प्रोजेक्सन देखि नै हामी के गर्छौं? तपाईले ट्युटोरियल हेरेर आउनु भएको छ भने त्यसमा भर्टिकल प्लेन र होरिजन्टल प्लेनको मात्रै कुराकानी गरेको छ। तर हामी सुरुदेखि नै तपाईहरुलाई क्लियर होस् भन्ने हिसाबले प्रोफाइल प्लेनमा पनि हामी जान्छौं।
मैले फोर्थ क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्टलाई छोड्देँ। अहिलेको यो तपाईले ड्रइङ बुझ्नुभयो भने मैले सेकेन्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टलाई छोड्देँ। मैले फर्स्ट क्वाड्रेन्टमा बीचमा एउटा फर्स्ट क्वाड्रेन्टको बीचमा एउटा प्रोफाइल प्लेन क्रिएट गरेँ। फर्स्ट क्वाड्रेन्टको बीचमा एउटा मैले के गरेँ प्रोफाइल प्लेन क्रिएट गरेँ र थर्ड क्वाड्रेन्टको पनि बीचमा एउटा मैले के गरेँ प्रोफाइल प्लेन युज गरेँ। त्यो ग्रीन मार्करले युज गरेको मेरो प्रोफाइल प्लेन हो हैन। ब्लू मार्करले प्रयोग गरेको मेरो हरिजन्टल प्लेन हो। ब्ल्याक मार्करले युज गरेको मेरो के हो भर्टिकल प्लेन हो। यसरी बुझ्नुहोस्। अब म अलिकति यहाँ कोअर्डिनेटको बारेमा तपाईहरुसँग पहिला डिस्कस गर्छु। अलिकति के को बारेमा कोअर्डिनेटको बारेमा। हाम्रो XY कोअर्डिनेट। यो XY कोअर्डिनेट जाने बित्तिकै तपाईहरुले म्याथमेटिक्स पढ्दै हुनुहुन्छ। म्याथमेटिक्सको कोअर्डिनेट र हाम्रो इन्जिनियरिङको कोअर्डिनेट ड्रइङको कोअर्डिनेट अलिकति फरक हुन्छ। यतिखेर हामीहरुले इन्जिनियरिङ पढिरहेलाई इन्जिनियरिङ कोअर्डिनेटको कन्सेप्ट लिनु पर्यो। म्याथमेटिक्स पढेको बेला फेरि म्याथमेटिक्सको कन्सेप्ट लिनु पर्यो। म्याथमेटिक्समा त यस्तो हुन्छ यहाँ कसरी यस्तो भयो भनेर तपाईले प्रश्न गर्नुहुन्छ भनेर मैले अगाडि नै तपाईहरुलाई भने हाम्रो म्याथमेटिक्सको XYZ कोअर्डिनेट र इन्जिनियरिङ ड्रइङको कोअर्डिनेटमा थोरै फरक हुन्छ। अब तपाई यहाँ अलिकति बुझ्नुहोस्। यो पोइन्ट मेरो ओरिजिन, यो पोइन्ट मेरो ओरिजिन। तपाई यो ओरिजिनबाट यतातिर आउनुहुन्छ यो एक्स पोजिटिभ, त्यो एक्स पोजिटिभ। तपाई यो ओरिजिनबाट तपाई यता जानुहुन्छ यो एक्स नेगेटिभ, यो एक्स नेगेटिभ। तपाई ओरिजिनबाट माथि जानुहुन्छ, यो ओरिजिनबाट तपाई के गर्नुहुन्छ माथि जानुहुन्छ यो जेड पोजिटिभ, ओके जेड पोजिटिभ। तपाई यो ओरिजिनबाट जब तपाई तल झर्नुहुन्छ यो जेड नेगेटिभ। तपाई यो ओरिजिनबाट जब राइट ह्यान्ड साइडपट्टि जानुहुन्छ यता अगाडि यो वाइ पोजिटिभ। र तपाई यो ओरिजिनबाट जब लेफ्टतिर जानुहुन्छ यता आउनुहुन्छ यो वाइ नेगेटिभ, यो वाइ नेगेटिभ। यसरी हामीले XYZ को कोअर्डिनेटलाई मान्छौं हाम्रो प्रोजेक्सनमा हैन। अब तपाईलाई मैले गर्दाखेरि यहाँ फर्स्ट क्वाड्रेन्टमा दुईटा कोअर्डिनेट बन्छ हैन। फर्स्ट क्वाड्रेन्टमा फर्स्ट एंगल प्रोजेक्सनमा ड्रइङ गर्दाखेरि तपाई ओरिजिनबाट यता आउनुहुन्छ एक्स पोजिटिभ हुन्छ, माथि जानुहुन्छ जेड पोजिटिभ हुन्छ, राइट ह्यान्ड साइडमा जानुहुन्छ के हुन्छ वाइ पोजिटिभ हुन्छ हैन। बीचबाट तपाई जब त्यो ओरिजिनबाट तपाई जब उतापट्टि जानुहुन्छ त्यतिखेर एक्स नेगेटिभ हुन्छ र माथि जानुहुन्छ जेड पोजिटिभ हुन्छ, यता आउनुहुन्छ वाइ पोजिटिभ हुन्छ। अब तपाईहरुलाई म के भन्छु भने एउटा पोइन्ट छ, ध्यान दिएर सुन्नु होला। एउटा पोइन्ट छ मेरो त यो होरिजेन्टल प्लेन हो नि त, यो होरिजेन्टल प्लेन हो हैन, यो भर्टिकल प्लेन हो, यो मेरो प्रोफाइल प्लेन हो। अब मैले यो होरिजेन्टल प्लेन भन्दा एउटा पोइन्ट छ, यो होरिजेन्टल प्लेन भन्दा 10 मिलिमिटर माथि, भर्टिकल प्लेन भन्दा 15 मिलिमिटर अगाडि र एक्जुलरी भर्टिकल प्लेन, यसलाई हामी के भन्छौं एभीपी अथवा
टिपी, यसलाई हामी एबीपी भनेको एक्जुलरी भर्टिकल प्लेन अथवा अथवा प्रोफाइल प्लेन। तपाईलाई कहिले कहिले प्रोफाइल प्लेन पनि भन्छ, कहिले कहिले एक्जुलरी भर्टिकल प्लेन पनि भन्छ। त्यसै कारणले गर्दाखेरि हामी त्यसलाई एक्जुलरी भर्टिकल प्लेन पनि भन्न सक्छौं, त्यसलाई हामी प्रोफाइल प्लेन पनि भन्न सक्छौं। यहाँ प्रोफाइल प्लेन छ र उतापट्टि मैले गएँ भने यो पल्लो यो पार्ट हो, यो होरिजेन्टल प्लेन, यो भर्टिकल प्लेन र यसको उतापट्टि यो प्रोफाइल प्लेन। हाम्रा सबै प्लेनहरु ट्रान्सपरेन्ट छन्, मैले अघि भनिहालेँ। अब यसमा दुईटा साइड भयो मेरो, एउटा फर्स्ट क्वाड्रेन्टमा गरिने ड्रइङ अथवा फर्स्ट एंगल प्रोजेक्सनमा गरिने ड्रइङमा गोइङलाई एउटा लेफ्ट ह्यान्ड साइड भयो, अर्को राइट ह्यान्ड साइड भयो। किनभने यो प्रोफाइल प्लेन भन्दा यता बसेर मैले यहाँ बसेर काम गरे भने यो लेफ्ट ह्यान्ड साइड भयो, यो प्रोफाइल प्लेन भन्दा उतापट्टि बसेर यहाँ बसेर मैले काम गरे भने त्यो राइट ह्यान्ड साइड भयो। त्यसै कारणले गर्दाखेरि अब यदि यो म केमा गएँ भन्दाखेरि फर्स्ट एंगल प्रोजेक्सन को अथवा फर्स्ट क्वाड्रेन्टमा गरिने ड्रइङ को लेफ्ट ह्यान्ड साइडमा जाँदाखेरि यो भन्दा यति माथि, यो भन्दा यति अगाडि, यो भन्दा यति अगाडि भयो। अब अब्जर्भर त यही छ, म बसेको ठाउँमा छ अब्जर्भर भनेपछि उतापट्टि भनेपछि यति माथि, यति अगाडि अथवा एक्जुलरी भर्टिकल प्लेन भन्दा यति पछाडि उता। यो एक्जुलरी भर्टिकल प्लेन भन्दा यता आयो भने अगाडि, उता गयो भने भन्ने कुराहरु बुझ्यो। भनेपछि यो भन्दा यति माथि छ, यो भन्दा यति अगाडि छ भनेपछि अब यसमा के हुँदो रहेछ भन्दाखेरि फर्स्ट एंगल प्रोजेक्सन को यहाँ देख्नुहुन्छ होला नि, हैन? फर्स्ट एंगल प्रोजेक्सन को एल एक्स पनि पोजिटिभ, एक्स यता आयो यो पोजिटिभ, जेड यहाँ माथि गयो जेड पोजिटिभ र वाई पनि यहाँ आयो वाई पनि पोजिटिभ। र अब होरिजेन्टल प्लेन तल मुभ भयो, भर्टिकल प्लेन जहिले पनि स्थिर हुन्छ र प्रोफाइल प्लेन उता मुभ भयो। भनेपछि फर्स्ट एंगल प्रोजेक्सनमा कस्तो हुँदो रहेछ, फर्स्ट एंगल प्रोजेक्सनको आरएचएसमा भने मेरो यो भयो, एक्स कता गयो, एक्स यहाँ छ, जेड माथि भयो, यो वाई कहाँ गयो, तल पुग्यो, वाई आयो, यहाँ के आयो, यही वाई च्यापेर गएको हो, वाई ड्यास, यही वाई च्यापेर गएको हो, वाई ड्यास हो। सर फेरि भन्दैन त एकचोटी एक मिनेट है, यस विमल सरको फोन आयो। सर माइक अफ गर। हामीले नि सुजन सर, हामीले यो आर्किमिडिज स्पाइरल हेलिकल कर्भहरु सबै गरिसकेको हो। आर्किमिडिज स्पाइरल गरेन र गरेर हेलिक्स चाहिँ बाँकी छ। मेरो यो प्लेनहरु भयो, यहाँ हेर्नुहोस् है, मैले फर्स्ट एंगलको यतापट्टि राखेर म कुराकानी गर्दैछु। यो पोइन्ट भनेको मेरो ओरिजिन हो, यहाँ छ।
यो भर्टिकल प्लेन, यो होरिजेन्टल प्लेन, यो प्रोफाइल प्लेन, यो एक्स कोअर्डिनेट, जेड कोअर्डिनेट, वाई कोअर्डिनेट, एक्स पोजिटिभ, जेड पोजिटिभ र वाई पोजिटिभ। मेरो होरिजेन्टल प्लेन तल बस्यो, प्रोफाइल प्लेन यता गयो भनेपछि मेरो प्लेन यहाँ यसरी बस्यो फर्स्ट एंगलको प्रोजेक्सनमा, हैन? फर्स्ट एंगलको लेफ्ट ह्यान्ड साइडमा यसरी यहाँ हेर्नुस्, यो चाहिँ यो ओरिजिनमा मैले यो पोइन्ट लगाएर राखेँ। यो मेरो भर्टिकल प्लेन, यो मेरो होरिजेन्टल प्लेन, यो मेरो एबीपी एक्सिलरी भर्टिकल प्लेन अथवा प्रोफाइल प्लेन। र होरिजेन्टल प्लेन जहिले पनि क्लकवाइज डिरेक्सनमा मुभ तल गयो, प्रोफाइल प्लेन उता गयो, यो बस्यो। मेरो यो एक्स पोजिटिभ, यो वाई पोजिटिभ, यो पनि यो एक्स पोजिटिभ, यो जेड पोजिटिभ, यो वाई पोजिटिभ, यही वाई चाहिँ फाटेर यता गएको भनेपछि वाई ड्यास आयो। त्यहाँ एउटै वाई हो, दुईटै एउटै वाई हो। यसरी हाम्रो यहाँ के भयो, फर्स्ट एंगलको लेफ्ट ह्यान्ड साइडमा चाहिँ एक्स यसरी गर। अब अब्जर्भर म यही छु, यहाँ यो भन्दा यति माथि छ, यो भन्दा यति अगाडि छ, यो भन्दा यति अगाडि छ भनिसकेपछि पोइन्ट यहाँनेरि छ। यसको प्रोजेक्सन कहाँ भयो, यहाँ भयो। यसको होरिजेन्टल प्लेनमा कहाँ भयो, यहाँ भयो। प्रोफाइल प्लेनमा कहाँ भयो, प्रोजेक्सन यहाँ भयो। अब होरिजेन्टल प्लेनलाई मैले यसरी मुभ गरेँ, प्रोफाइल प्लेनलाई यसरी मुभ गरेँ भनेपछि यो जेड पोजिटिभ, यो एक्स पोजिटिभ, तल वाई पोजिटिभ, त्यही वाई यता गयो। र फर्स्ट एंगलको एलएचएसमा के हुँदो रहेछ, एक्स वाई जेड तीनटै पोजिटिभ हुँदो रहेछ। यतिखेर यो मेरो भर्टिकल प्लेन, यो मेरो होरिजेन्टल प्लेन, यो मेरो प्रोफाइल प्लेन यसरी बन्द रहेछ। र होरिजेन्टल प्लेनमा बन्ने फिगर यहाँ बन्यो, भर्टिकल प्लेनमा बन्ने फिगर यहाँ बन्यो र प्रोफाइल प्लेनमा बन्ने फिगर यहाँ गएर बन्यो। यसरी बन्यो कुनमा फर्स्ट एंगलको लेफ्ट ह्यान्ड साइडमा। अब फर्स्ट एंगलको राइट ह्यान्ड साइडमा, फर्स्ट एंगल प्रोजेक्सनको राइट ह्यान्ड साइडमा अब यतिखेर मैले यो ओरिजिनलाई मैले यहाँ राखेँ। यो माथि जेड पोजिटिभ आयो, यता वाई पोजिटिभ आयो, यतापट्टि एक्स नेगेटिभ गयो, यतापट्टि के गयो, एक्स नेगेटिभ। यो ओरिजिन मेरो यहाँ ओरिजिन छ, ओरिजिनबाट यता वाई पोजिटिभ, माथि जेड पोजिटिभ, त्यहाँबाट उता जान्छ एक्स नेगेटिभ। अब मेरो होरिजेन्टल प्लेन तल मुभ भयो, प्रोफाइल प्लेन यता मुभ भयो भनेपछि यो कन्डिसनमा बस्यो भनेपछि यसमा के हुँदो रहेछ भन्दाखेरि राइट ह्यान्ड साइडमा के हुँदो रहेछ भन्दाखेरि एक्स चाहिँ नेगेटिभ भएर जाँदो रहेछ र जेड र वाई चाहिँ पोजिटिभ हुँदो रहेछ। वाई र जेड चाहिँ के हुँदो रहेछ, पोजिटिभ हुँदो रहेछ। यसमा कसरी बस्दो रहेछ भन्दाखेरि जब एक्स नेगेटिभ भएर बस्छ, एक्स अटोमेटिकली यता आउँछ, यो यता आयो र माथि जेड गयो, तल वाई आयो, यहाँ वाई ड्यास भयो भनेपछि हाम्रो प्लेन यसरी बन्यो। त्यतिखेर भर्टिकल प्लेन चाहिँ कहाँ बस्यो भन्दाखेरि यो भर्टिकल प्लेन, यो होरिजेन्टल प्लेन र यो प्रोफाइल प्लेन। यो यसमा के हुँदो रहेछ, एक्स चाहिँ नेगेटिभ, तर एक्स त्यता राख्ने बित्तिकै हामी माइनस एक्स भनेर तल लेख्दैनौँ, किनभने जब एक्स राइट ह्यान्ड साइडमा जान्छ त्यो अटोमेटिकली नेगेटिभ भन्ने बुझिन्छ र एक्स जब लेफ्ट ह्यान्ड साइडमा बसेको हुन्छ त्यो एक्स अटोमेटिकली त्यो एक्स पोजिटिभ हुन्छ, त्यो एक्स के हुन्छ, पोजिटिभ हुन्छ। यसरी हामी फर्स्ट एंगलको एलएचएस र थर्ड एंगलको एलएचएसमा यसरी बसेर काम गर्छौं। फर्स्ट एंगलको एलएचएसमा तीनटै एक्स वाई जेड तीनटै कोअर्डिनेट के हुँदो रहेछ, पोजिटिभ हुँदो रहेछ र फर्स्ट एंगलको राइट ह्यान्ड साइडमा आरएचएसमा
एक्स नेगेटिभ वाइ र जेड पोजिटिभ हुँदो रहेछ, वाइ र जेड पोजिटिभ हुँदो रहेछ। र जहिले कुरो के बिर्सिनुहोस् भने जहिले पनि एक्स र जेड को बीचमा भर्टिकल प्लेन हुन्छ, एक्स र जेड र वाइ को बीचमा प्रोफाइल प्लेन हुन्छ। चाहे त्यो एलएचएस मा होस्, चाहे त्यो आरएचएस मा होस्, चाहे त्यो फर्स्ट क्वाड्रेन्ट मा होस्, चाहे त्यो थर्ड क्वाड्रेन्ट मा होस्, चाहे त्यो फर्स्ट एंगल प्रोजेक्सन मा होस्, चाहे त्यो थर्ड एंगल प्रोजेक्सन मा होस्। यी कुराहरू तपाईहरुले गरिराख्नुपर्छ। यो कोअर्डिनेटहरु तपाईहरुले यसरी टिपिराख्नुपर्छ रफमा भने तपाईहरुलाई सजिलो हुन्छ, तपाईहरुलाई के हुन्छ सजिलो हुन्छ अहिले एकछिनमा प्लट गर्नको लागि, अहिले एकछिनमा प्लट गर्नको लागि। अब हामी जाउँ थर्ड क्वाड्रेन्टमा जाउँ। थर्ड क्वाड्रेन्टमा भनेको थर्ड एंगल प्रोजेक्सनमा हामीले ड्राइङ गर्यौं। थर्ड एंगल प्रोजेक्सनमा ड्राइङ गर्दाखेरि हामीले कहाँ बस्यौं भन्दाखेरि यहाँ हेर्नुस्, यो ओरिजिनलाई मैले यहाँ राखेँ, अब्जर्भर यी छ, अब्जर्भर यतै छ। यो होरिजन्टल प्लेन भन्दा यति तल यो भर्टिकल प्लेन हो, भर्टिकल प्लेन भन्दा यति पछाडी हो। अनि भर्टिकल प्लेन भन्दा यता आउँदा अगाडि भयो भने यो भर्टिकल प्लेन भन्दा यति पछाडी। अब यो एक्जुलरी भर्टिकल प्लेन, यो एक्जुलरी भर्टिकल प्लेन त यहाँ छ, यो भन्दा यति यता अगाडि। अब यहाँ भन्दा यो भन्दा यता अगाडि, यो ओरिजिन भन्दा यता अगाडि थियो भने यहाँ पनि यो भन्दा यता अगाडि, एक्जुलरी भर्टिकल प्लेन भन्दा अगाडि भयो भने यसमा के हुँदो रहेछ? यो भनेको चाहिँ थर्ड एंगल प्रोजेक्सनको के हो? थर्ड एंगल प्रोजेक्सनको के हो? एलएचएस हो। थर्ड एंगल प्रोजेक्सनको एलएचएस मा के हुँदो रहेछ भने यहाँदेखि यता आउँछ एक्स पोजिटिभ, यहाँदेखि यहाँ आउँछ एक्स नेगेटिभ, यहाँदेखि तल जान्छ जेड नेगेटिभ। भनेपछि थर्ड एंगलको लेफ्ट ह्यान्ड साइडमा चाहिँ के हुँदो रहेछ? एक्स पोजिटिभ, अरु सबै नेगेटिभ। भनेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि यदि तपाईहरुले यो सारो उतापट्टि देखिँदैन, यो तपाईले टिपोट गर्नु भएको छ भने म यसलाई मेटिदिन्छु। यो यतापट्टिकोलाई मेटिदिए है भाइ मैले। यो टिपोट चाहिँ गर्दै गर्नुहोस् यस्तो हुन्छ भनेर। थर्ड एंगल को एलएचएस मा एक्स पोजिटिभ, वाई नेगेटिभ, जेड पनि नेगेटिभ, जेड पनि नेगेटिभ। भनेपछि यो कसरी बस्यो भन्दाखेरि एक्स पोजिटिभ हुनेबित्तिकै लेफ्ट ह्यान्ड साइडतिर बस्छ, मैले अहिले पनि कुराकानी गरे। र वाई नेगेटिभ हुनेबित्तिकै वाई माथि जान्छ, किनभने यो क्लकवाइज डिरेक्सनमा माथि आउँछ। भनेपछि वाई माथि गयो। अब जेड तल छ, नेगेटिभबाट तल बसेको छ जेड, र यतापट्टि वाई ड्यास आयो। भनेपछि हाम्रो के भयो त भन्दाखेरि त्यतिखेर मेरो भर्टिकल प्लेन यो भयो, यो होरिजन्टल प्लेन, यो प्रोफाइल प्लेन। यो होरिजन्टल प्लेन, यो प्रोफाइल प्लेन यसरी बस्दो रहेछ थर्ड क्वाड्रेन्टको लेफ्ट ह्यान्ड साइडमा। थर्ड क्वाड्रेन्टको लेफ्ट ह्यान्ड साइडमा यसरी बनेको हुन्छ। अब सर एकचोटि फेरि देखाइदिनु त्यो अघि त्यो के पेपर राखेर देखाइराख्नु भएको छ नि, त्यो अलि कन्फ्युज भयो। यो हेर्नुस्, यो ओरिजिनलाई
यो ओरिजिनलाई मैले यहाँ राखेँ, म यतै छु अब्जर्भर हैन। पोइन्ट यहाँ छ, यहाँनेरि पोइन्ट छ। होरिजेन्टल प्लेन भन्दा यति तल, भर्टिकल प्लेन भन्दा यति पछाडि र प्रोफाइल प्लेन भन्दा यति अगाडि। किनभने यहाँबाट यता आउँछ भने अगाडि, यहाँबाट यता जान्छ भने पछाडि। अहिले यहाँ पनि यहाँबाट यता आउँदा अगाडि थियो फर्स्ट क्वाड्रेन्टमा, उता जाँदाखेरि पछाडि। भनेपछि यो भन्दा तल, यो सबै मेरो यो पेपर चाहिँ मेरो के छ, ट्रान्सपरेन्ट छ। मैले यताबाट हेरेँ, यति अगाडि, यति पछाडि, यति तल, यति पछाडि, यति अगाडि। यहाँनेरि पोइन्ट छ भने अब प्रोजेक्सन यहाँ जान्छ माथि, प्रोजेक्सन यहाँ आउँछ, यति आउँछ। अब होरिजेन्टल प्लेन यसरी माथि गयो, प्रोफाइल प्लेन यता यता आयो भनेपछि यो कन्डिसनमा बस्यो भनेपछि यो कन्डिसनमा बसेको। किनभने यो एक्स पोजिटिभ हो, यो वाइ नेगेटिभ हो, तलको जेड नेगेटिभ हो, अनि यही वाइ चाहिँ यता आएको हो हैन। यही वाइ छुटेर यता आएको हो भनेपछि यो थर्ड एंगलको लेफ्ट ह्यान्ड साइड हो। थर्ड एंगलको लेफ्ट ह्यान्ड साइड हो हैन। सर पेपर खोलेको फेरि बुझाइदिनु न, त्यो ग्राफ नै बुझिएन। यहाँ छेलिन्छ क्या हातले, यो कन्डिसन हो। म अब्जर्भ यो ट्रान्सपरेन्ट छ भनेर त मैले अघि भनिसकेको छु, प्लेनहरु एकदम ट्रान्सपरेन्ट छ। म यहाँ भएको पोइन्ट म यहाँ मेरो आँखाले देख्छु, तर मेरो आँखाको रेले चाहिँ यसलाई पोइन्टलाई कहाँ तान्छ, यता तान्छ, माथिबाट यता तान्छ र यहाँबाट यता जान्छ हैन। अब यति गरिसकेपछि अब यो त मेरो एक्स पोजिटिभ हो, यहाँदेखि यता जाने, अघि यहाँदेखि यता जाने एक्स नेगेटिभ हो नि त। यो त यहाँ छ नि त, यसरी बसेको। यो एक्स नेगेटिभ हो, यो तलको जेड नेगेटिभ हो। अब यहाँ तल पनि जेड नेगेटिभ छ, यहाँ जेड पोजिटिभ छ भनेपछि मेरो होरिजेन्टल प्लेन यसरी माथि गयो, प्रोफाइल प्लेन यता आयो, अब यसरी बस्यो भनेपछि यो एक्स पोजिटिभ, जेड नेगेटिभ, वाइ नेगेटिभ, त्यही वाइ यता आयो, वाइ नेगेटिभ वाइ नै यता आयो भनेपछि वाइ माथि जाने बित्तिकै नेगेटिभ हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। जेड माथि जाने बित्तिकै जेड पोजिटिभ हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। जेड तल आउने बित्तिकै जेड चाहिँ के हुँदो रहेछ, फेरि नेगेटिभ हुँदो रहेछ भन्ने कुरा बुझ्नु। तर यहाँ हामीले एक्स पोजिटिभ या माइनस वाइ माइनस जेड लेख्नु पर्दैन। जेड तल जाने बित्तिकै त्यो अटोमेटिकली के हो, माइनस हो। वाइ माथि जाने बित्तिकै अटोमेटिकली के हो, त्यो माइनस हो भन्ने कुरा बुझ्नु पर्यो। त्यति कुरा बुझ्नु पर्यो हैन। अब थर्ड एंगलको आरएचएस मा तिनटै माइनस, किनभने थर्ड एंगलको आरएचएस भनेको यो पछाडिको यो भाग हो, उतापट्टिको हैन। अब यो ओरिजिन यहाँ छ, यहाँ हेर्नुस् अघि। अब यो हातले पनि अलिकति, मेरो हातले पनि डिस्टर्ब गर्ला हैन। तपाईको यहाँदेखि उता गयो, यहाँदेखि यता आयो, यहाँदेखि यता उता यता यता गयो एक्स नेगेटिभ, तल गयो जेड नेगेटिभ, उता गयो वाइ पनि नेगेटिभ, वाइ पनि नेगेटिभ। होरिजेन्टल, यो होरिजेन्टल प्लेन, यो भर्टिकल प्लेन, यो प्रोफाइल प्लेन, यो भन्दा पछाडि, यो भन्दा तल, यो भन्दा पनि पछाडि भनिसकेपछि अब यो होरिजेन्टल प्लेनलाई मैले क्लकवाइज डाइरेक्सनमा उँभो मुभ गरे, यसलाई यता मुभ गरे भनेपछि यो यसरी एक्स चाहिँ नेगेटिभ भएर, जेड पनि नेगेटिभ भएर र वाइ पनि नेगेटिभ भएर माथि जाँदो रहेछ भनेपछि यो कन्डिसनमा कस्तो हुँदो रहेछ भन्दाखेरि एक्स पनि नेगेटिभ भएर यता बस्यो, वाइ पनि नेगेटिभ भएर माथि बस्यो, जेड पनि नेगेटिभ भएर यता आयो र यही वाइ च्यापेर गएर यहाँ बस्यो वाइ ग्यास। यो मेरो भर्टिकल प्लेन मेरो यतापट्टि पर्यो, भर्टिकल प्लेन यो भयो, होरिजेन्टल प्लेन यो भयो र प्रोफाइल प्लेन यो भयो। प्रोफाइल प्लेन यसरी बस्दो रहेछ र
अब यसमा अघि मैले तपाईलाई जहिले पनि जुनसुकै एंगलको जुनसुकै साइडमा होस् एक्स र जेड को बीचमा भर्टिकल प्लेन हुन्छ, एक्स र वाई को बीचमा हरिजन्टल प्लेन हुन्छ र जेड र वाई को बीचमा प्रोफाइल प्लेन हुन्छ भन्ने जस्तै अब तपाई जहिले पनि भर्टिकल प्लेन को कि तल कि माथि हरिजन्टल प्लेन हुन्छ। अब फर्स्ट एंगल प्रोजेक्शन में भर्टिकल प्लेन माथि हरिजन्टल प्लेन ठिक त्यसको तल, थर्ड एंगल प्रोजेक्शन में भर्टिकल प्लेन तल त्यसको ठिक माथि हरिजन्टल प्लेन र भर्टिकल प्लेन को ठिक दायाँ या भर्टिकल प्लेन को ठिक बायाँ प्रोफाइल प्लेन हुन्छ, कि अगाडि कि पछाडि। जस्तो फर्स्ट एंगल प्रोजेक्शन को म तपाईलाई फेरि बताइन्छु। यो फर्स्ट एंगल प्रोजेक्शन को लेफ्ट हैंड साइड ध्यान सुन्नुहोस्, यो फर्स्ट एंगल प्रोजेक्शन को लेफ्ट हैंड साइड यो ओरिजिन गरेर यहाँ बसेको छ, यो हरिजन्टल प्लेन यो प्रोफाइल प्लेन यो भर्टिकल प्लेन यो प्रोफाइल प्लेन, हरिजन्टल प्लेन तल गयो प्रोफाइल प्लेन उता गयो, यो जेड पोजिटिभ एक्स पोजिटिभ वाई पोजिटिभ, यो फर्स्ट एंगल को एलएचएस। यो जानुहोस् यो फर्स्ट एंगल को आरएचएस, एक्स नेगेटिभ जेड पोजिटिभ वाई पोजिटिभ, यो फर्स्ट एंगल को आरएचएस एक्स नेगेटिभ जेड पोजिटिभ वाई पोजिटिभ, हरिजन्टल प्लेन तल गयो प्रोफाइल प्लेन यता बस्यो, यो जेड पोजिटिभ एक्स नेगेटिभ वाई पोजिटिभ यसरी बस्यो हैन। त्यसो गर्दाखेरि यो हरिजन्टल प्लेन को सीधा तल या माथि भर्टिकल प्लेन, अब भर्टिकल प्लेन को सीधा यता अथवा उता प्रोफाइल प्लेन। अब थर्ड एंगल में जानुहोस्, यो थर्ड एंगल को एलएचएस एक्स पोजिटिभ तल के भयो जेड नेगेटिभ यो वाई नेगेटिभ, जेड जब तल जान्छ नेगेटिभ हुन्छ, वाई जब लेफ्ट हैंड साइड में जान्छ नेगेटिभ हुन्छ। अब यो एक्स पोजिटिभ यो वाई नेगेटिभ यो जेड नेगेटिभ, हरिजन्टल प्लेनलाई मैले माथि मुभ गरेँ प्रोफाइल प्लेनलाई यसरी मुभ गरेँ, यो फर्स्ट एंगल को लेफ्ट हैंड साइड भर्टिकल प्लेन हरिजन्टल प्लेन र प्रोफाइल प्लेन। यो थर्ड एंगल को थर्ड क्वाड्रेंट को राइट हैंड साइड एक्स नेगेटिभ वाई नेगेटिभ जेड नेगेटिभ, यहाँबाट यता गयो एक्स नेगेटिभ, यहाँबाट यता गयो वाई नेगेटिभ, यहाँबाट तल झर्यो जेड नेगेटिभ, हरिजन्टल प्लेन माथि गयो प्रोफाइल प्लेन यता आयो यसरी बस्यो फर्स्ट एंगल को आरएचएस में यो केस। यसरी हामी दुईटा क्वाड्रेंट में फर्स्ट एंगल प्रोजेक्शन र थर्ड एंगल प्रोजेक्शन को दुईटा क्वाड्रेंट में हामी दुईवटा साइन लिएर हामीले गरेको हुन्छौं। त्यो चाहिँ कतापट्टि बनेर बसेको छ भन्ने कुराहरुमा चाहिँ त्यो कुरा हो। अब यसमा तपाईहरुले अब हामी र हाम्रो प्रोजेक्शन को सबैभन्दा बेस सुरुको अवस्था भनेको अहिलेसम्म हो। जब यो अहिलेसम्म मैले भनेको कुराहरु तपाईहरुको कन्सेप्ट क्लियर भएन भने तपाईहरुलाई अहिले मात्रै होइन प्रोजेक्शन को जुनसुकै पछि सोलिड मा जानुस् अथवा कुनै अर्को प्रोजेक्सन जानुस् जहाँ जानुस् तपाईहरुलाई बुझ्न गाह्रो हुन्छ। तर अहिले अलिअलि कन्फ्युज भएका कुराहरु जब हामी एक्सरसाइज गर्दै जान्छौं तपाईको कन्सेप्ट पनि के हुँदै जान्छ क्लियर हुँदै जान्छ। यस अब तपाईहरुलाई म फर्स्ट एंगल प्रोजेक्शन को सिम्बल र थर्ड एंगल प्रोजेक्शन को सिम्बल मा जानु भन्दा पहिला म तपाईहरुलाई पॉइंट प्रोजेक्शन मा जान्छु। सुन सर पॉइंट प्रोजेक्शन में जाँदा भयो नि सर योहरु चाहिँ टिपिराख्नु पर्यो है, रफमा टिपिराख्नु पर्यो। एकदम यो चाहिँ रफमा अघि नै मैले भने भाइ यो रफमा टिप्नु पर्यो। भरे यसैको आधारमा हामी पॉइंट प्रोजेक्शन गर्छौं।
पहिला यो टिप्नुहोस्। A point is 20 mm in front of axillary vertical plane। एउटा point छ, त्यो point चाहिँ 20 मिलिमिटर अगाडि छ एक्जुलरी भर्टिकल प्लेन भन्दा, 10 मिलिमिटर माथि छ होरिजेन्टल प्लेन भन्दा र 25 मिलिमिटर अगाडि छ भर्टिकल प्लेन, त्यो भर्टिकल प्लेन है, र 25 मिलिमिटर अगाडि छ भर्टिकल प्लेन भन्दा। भनेपछि त्यो तीनटा प्लेनमा यो पोइन्ट कहाँ प्लट हुन्छ भन्ने कुराहरु हो। तीनटा प्लेनमा यो पोइन्ट कुन कुन ठाउँमा प्लट हुन्छ भन्ने कुरा। सर्वप्रथम तपाईले के बुझ्नु पर्यो भने यो कुन चाहिँ एंगलको भनेको मतलब फर्स्ट एंगल र थर्ड एंगल मध्ये कुन चाहिँ एंगलको कुन चाहिँ साइडमा छ भनेर पहिला क्लियर हुनु, पहिला त्यो क्लियर हुनु पर्यो। र कुन प्लेन भन्दा अगाडि भयो भने, माथि भने पनि, तल भने पनि, पिछाडी भने पनि, बिहाइन्ड भने पनि, कुन प्लेन भन्दा कति अगाडि छ त्यो कुन कोअर्डिनेटमा जान्छ भन्ने कुरा बुझ्नु पर्यो दोस्रो कुरा। र यसको कोअर्डिनेट निकाल्नु पर्यो तेस्रो कुरा। अनि यसलाई प्लट गर्नु पर्यो चौथो कुरा। यसलाई अनि प्लट गर्नु पर्यो चौथो कुरा। यो हाम्रो एक्सरसाइज हो, हामी एक्सरसाइज गर्छौं सिटमै, हामी एक्सरसाइज गर्छौं सिटमै। अब यति कुरा बुझ्नलाई तपाईहरुलाई अब अहिले सुरुमा त हामी अलिकति बताइदिन्छौं हैन। एक्जुलरी भर्टिकल प्लेन भन्दाखेरि 20 मिलिमिटर अगाडि छ र होरिजेन्टल प्लेन भन्दाखेरि 15 मिलिमिटर माथि छ र भर्टिकल प्लेन भन्दा 25 मिलिमिटर अगाडि छ भनौं। म तपाईहरुलाई बताउँछु। अब तपाईले यति गरेर बित्तिकै तपाईले के बुझ्नु पर्यो भने यो फर्स्ट एंगलको कुन साइड एलएचएस मा छ भन्ने कुरा बुझ्नु पर्यो। फर्स्ट एंगलको कुनमा छ एलएचएस मा छ भन्ने कुरा बुझ्नु पर्यो। कसरी भन्ने कुराहरुमा म तपाईहरुलाई एक्स वाइ जेड तीनटै पोजिटिभ। एक्स वाइ जेड तीनटै पोजिटिभ। किनभने यहाँ हेर्नुस्, यो भन्दा यति अगाडि एक्जुलरी भर्टिकल प्लेन भनेको यो हो नि त हो। एक्जुलरी भर्टिकल प्लेन भनेको यो भन्दा यति अगाडि, यो भन्दा यति अगाडि, यो भनेको भर्टिकल प्लेन हो, भर्टिकल प्लेन भन्दा इन फ्रन्ट छ, यो भन्दा यति अगाडि र होरिजेन्टल प्लेन भन्दा यति माथि भनिसकेपछि यो कोअर्डिनेट कुन हो? फर्स्ट एंगलको एलएचएस हो। यो फर्स्ट एंगलको एलएचएस मा रहेछ भन्ने कुराहरु हामीहरुले बुझ्यो। अब बुझिसकेपछि तपाईले यहाँ कोअर्डिनेट बनाउनु पर्यो। तपाईले यहाँ के बनाउनु पर्यो? कोअर्डिनेट बनाउनु। अब एक्स पोजिटिभ हो, जेड पनि पोजिटिभ हो र वाइ पनि पोजिटिभ हो भनेपछि अब एक्स कोअर्डिनेटमा चाहिँ कति जान्छ त भन्ने कुरा बुझ्नु परेन? जस्तो ए भन्ने पोइन्ट एक्स कोअर्डिनेटमा कति छ? 20। एक्स कोअर्डिनेटमा कति हुन्छ? 20 हुन्छ एबीबी बाट मेजर गर्ने। किनभने एक्जुलरी भर्टिकल प्लेन भन्दा जति अगाडि भने पनि पछाडी भने पनि कुन कोअर्डिनेटमा जान्छ? एक्स कोअर्डिनेटमा जान्छ। कसरी भनेर भन्नुभयो भने यहाँ हेर्नुस्, फेरि म यहाँ तपाईलाई कागजमा देखाएँ। यो भन्दा यति अगाडि भने पनि अथवा यो भन्दा यति पछाडी भने, यो भन्दा यति अगाडि एक्स यता आयो, यो भन्दा यति पछाडी भन्यो भने पनि एक्स यता गयो भनेपछि यो भन्दा यति अगाडि भनिसकेपछि कुन कोअर्डिनेटमा आयो? एक्स कोअर्डिनेटतिर बढ्यो नि त पोइन्ट हैन। भनेपछि एक्स कोअर्डिनेटतिर बढ्यो भनेपछि यो भन्दा यति माथि भनेपछि कुन कोअर्डिनेटतिर बढ्यो? जेड कोअर्डिनेटतिर बढ्यो। अब यो भन्दा यति तल भन्यो भने जेड कोअर्डिनेटमा बस्छ। भन्नुको मतलब एक्जुलरी भर्टिकल प्लेन भन्दा अगाडि भने पनि पछाडी भने पनि जहिले पनि त्यो एक्स कोअर्डिनेटतिर त्यो पोइन्ट बढेको हुन्छ र जहिले पनि भर्टिकल प्लेन भन्दा अगाडि भने पनि पछाडी भने पनि त्यो जहिले पनि वाइ कोअर्डिनेटतिर बढेको हुन्छ। होरिजेन्टल प्लेन भन्दा माथि भने पनि, होरिजेन्टल प्लेन भन्दा तल भन्यो भने पनि जहिले पनि त्यो केमा बनेको हुन्छ? जेड कोअर्डिनेटमा भएको हुन्छ। भनेपछि यसमा एक्स बराबर मेरो कति रहेछ? एक्स बराबर मेरो 20 रहेछ र
होरिजेन्टल प्लेन भन्दा यति माथि भने पनि तल भने पनि कुनमा जान्छ जेड मा जान्छ जेड बाट 15 रहेछ एक्जुलरी भर्टिकल प्लेन भन्दा कन्फ्युज भयो के अहिले भर्खर भनेको हजुर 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 फेरि भन्नु भर्खर भनेको फेरि भन्दैन नि पोइन्ट कुनमा के हो भनेर त्यो अहिले कन्फ्युज भइरहेछ ठीक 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 अहिले अहिले हामीहरुले यो उले दिए अनुसार हाम्रो एक्स वाई जेड कोअर्डिनेटमा अथवा फर्स्ट एंगल प्रोजेक्सन को लेफ्ट ह्यान्ड साइड हो भन्ने कुराहरु हाम्रो बुझ्यो किनभने यो भन्दा माथि यो भन्दा पनि अगाडि यो भन्दा पनि अगाडि भनेछ भनेपछि यो हो भनेपछि तपाईको एक्जुलरी भर्टिकल प्लेन यो एक्जुलरी भर्टिकल प्लेन यो भन्दा कति मिलिमिटर अगाडि यति मिलिमिटर अगाडि भनेपछि कुन कोअर्डिनेट तिर बढ्यो त प्वाइन्ट एक्स कोअर्डिनेट तिर बढ्यो नि त हैन अब यो जेड कोअर्डिनेट हो यो एक्स कोअर्डिनेट हो यो वाई कोअर्डिनेट हो भनेपछि एक्जुलरी भर्टिकल प्लेन भन्दा यति मिलिमिटर अगाडि भनेपछि कुन कोअर्डिनेट तिर त्यो प्वाइन्ट बढेको छ एक्स कोअर्डिनेट तिर बढेको छ र यो भर्टिकल प्लेन भन्दा यति अगाडि भनेपछि कुन कोअर्डिनेट तिर बढ्यो वाई कोअर्डिनेट तिर बढ्यो र होरिजेन्टल प्लेन भन्दा यति माथि भन्यो भने कुन कोअर्डिनेट तिर बढ्यो त त्यो जेड कोअर्डिनेट तिर बढ्यो भनेपछि जहिले पनि तपाईले एक्जुलरी भर्टिकल प्लेन भन्दा अगाडि भने पनि एक्जुलरी भर्टिकल प्लेन भन्दा पछाडी भने पनि तपाईको कुन कोअर्डिनेटमा जाँदो रहेछ एक्स कोअर्डिनेटमा जाँदो रहेछ तपाईको भर्टिकल प्लेन भन्दा यति अगाडि भने पनि तपाईको यति पछाडी भने पनि कुन कोअर्डिनेटमा जाँदो रहेछ वाई कोअर्डिनेटमा जाँदो रहेछ र तपाईले होरिजेन्टल प्लेन भन्दा यति माथि भन्नुभयो अथवा होरिजेन्टल प्लेन भन्दा यति तल भन्नुभयो भने कुन कोअर्डिनेटमा जाँदो रहेछ जेड कोअर्डिनेटमा जाँदो रहेछ यसरी अहिले दिएको यो क्वेशनको आधारमा x इक्वल टु भनेको एक्जुलरी भर्टिकल प्लेन भन्दा 20 मिलिमिटर अगाडि छ भनेपछि x इक्वल टु कति भयो 20 भयो x इक्वल टु कति भयो 20 भयो र यहाँ होरिजेन्टल प्लेन भन्दा माथि भनोस् या तल भनोस् कुन कोअर्डिनेटमा जान्छ जेड कोअर्डिनेटमा जान्छ भनेपछि यहाँ होरिजेन्टल प्लेन भन्दा 15 मिलिमिटर माथि भनेको छ भनेपछि जेड बराबर 15 भयो र भर्टिकल प्लेन भन्दा इन फ्रन्ट कति 25 भनेको जहिले पनि इन फ्रन्ट भने पनि बिहाइन्ड भने पनि कुन कोअर्डिनेटमा जान्छ वाई कोअर्डिनेटमा जान्छ त्यहाँबाट त्यो बराबर 25 यसरी मेरो कोअर्डिनेट यो तपाई प्लट गरेको ठाउँमा तपाईले यो भाषा लेख्नु पर्दैन प्लट गरेको ठ्याक्कै माथिपट्टि त्यो साइडमा यो कोअर्डिनेट राख्नुपर्छ र त्यो कोअर्डिनेट नै हाम्रो डाइमेन्सन हो यो पॉइंट प्रोजेक्सन लाइन प्रोजेक्सनमा कोअर्डिनेट नै हाम्रो के हुन्छ डाइमेन्सन हुन्छ यो नै डाइमेन्सन हो हैन अब यसको लागि मैले प्लट गर्नु पर्यो होरिजेन्टल प्लेनमा कहाँनेरि त्यो पॉइन्ट पर्छ भर्टिकल प्लेनमा कहाँ पर्छ र प्रोफाइल प्लेनमा कहाँ पर्छ भन्ने बित्तिकै अब त्यो जाने बित्तिकै हामीले के गर्नु पर्यो अघि तपाईले टिपोट गर्नु भएको छ भने तपाई हेर्नुहोस् फर्स्ट एंगलको लेफ्ट ह्यान्ड साइड x positive z positive y positive y dash मेरो vertical plane मेरो horizontal plane मेरो profile plane अब तपाई जानुहोस् x बराबर कति छ 20 छ भनेपछि तपाईले ओरिजिनबाट 20 नाप्ने हो हैन ओरिजिन हाम्रो कहाँ छ यहाँ छ x बराबर कति नाप्नुभयो तपाईले यो ओरिजिनबाट यता 20 नाप्नुभयो 20 यहाँ आयो एउटा लाइन ड्रा गर्नुभयो भर्टिकल्ली लाइन ड्रा गर्नुभयो भर्टिकल्ली लाइन ड्रा गर्नुभयो अब तपाईको y बराबर कति छ 25 तपाईले यहाँबाट 25 मेजर गर्नुभयो y कोअर्डिनेटमा मेजरमेन्ट गर्ने हो त्यसलाई सिधा अगाडि बढाइदिनु भयो जहाँ इन्टरसेक्ट भयो अघि x कोअर्डिनेटबाट भर्टिकल्ली लाइन ड्रा गरेको ठाउँमा तपाईले जहाँ इन्टरसेक्ट भयो त्यहाँ पोइन्ट रहेछ कुन प्लेनमा होरिजेन्टल प्लेनमा यहाँ रहेछ कुन पोइन्ट हाम्रो यो एउटा हाम्रो होरिजेन्टली प्लेनको बक्स हो नि
हैन। तर यो बक्स तपाईहरुले मिलाउनु पर्छ। यसलाई हामीहरुले ए भन्ने पोइन्ट कहाँ छ होरिजोन्टली पोइन्टको त्यहाँनेरि पर्छ। अब तपाई z बराबर कति छ त z बराबर 15 छ। z बराबर कति छ 15 छ भनेपछि तपाईले यहाँबाट 15 मेजरमेन्ट गर्नु हो यहाँ र यहाँबाट सिधा होरिजोन्टल लाइन ड्रा गर्नु र भर्टिकल प्लेनमा त्यो पोइन्ट कहाँनेरि पर्दो रहेछ यो ठाउँमा पर्दो रहेछ। तपाईहरुलाई अस्तिको क्लासमा ट्युटोरियल हेरेर आउनुहोस् तपाईहरुलाई बुझ्न सजिलो हुन्छ भनेर भनेको थियो। यदि ट्युटोरियलले मत हेर्नु भएको छ भने त्यहाँ तपाईले होरिजोन्टल प्लेन र भर्टिकल प्लेनको मात्रै कुराकानी गरेको छ। जस्तो होरिजोन्टल प्लेन र भर्टिकल प्लेन हो किनभने मेन प्रोजेक्सनका दुईटै मात्रै प्लेन हुन् त्यो भनेको भर्टिकल प्लेन र होरिजोन्टल प्लेन। प्रोफाइल प्लेन भनेको चाहिँ हामीहरुलाई ड्राइङ गर्नको लागि सजिलो भएको हुनाले हामीले प्रोफाइल प्लेन क्रिएट गर्यौं किनभने हामीहरुलाई साइड इलिभेसन चाहिन्छ र भर्टिकल प्लेन र होरिजोन्टल प्लेनमा त प्लट भयो र होरिजोन्टल प्लेनमा त्यो ए भन्ने पोइन्ट यहाँ नै पर्दो रहेछ ए ड्याश। अब प्रोफाइल प्लेनमा चाहिँ कहाँ पर्छ भन्ने कुराहरु गर्नको लागि तपाईले यहाँबाट 45 मा लाइन ड्रा गर्नुस्। यहाँ आयो त्यो 45 मा लाइन ड्रा गर्नुस् भनेको यहाँ देखि यहाँसम्म 25 छ भने यहाँ देखि यहाँसम्म 25 हो भनेपछि यो एंगल 45 हुन्छ र अहिले तपाईले यहाँ देखि यहाँ 25 मेजरमेन्ट गर्नुभयो भने नि हुन्छ एउटा पोइन्टको लागि त्यति फरक परेन। तर भोलि पर्सि हामीहरुले एउटै एक्सरसाइजमा 15-20 वटा पोइन्ट फाल्नु पर्छ। त्यसैगरी 15-20 वटा पोइन्टलाई मेजरमेन्ट गर्न थाल्यो भने हामीलाई समय लाग्छ। त्यसकारणले हामी 45 मा लाइन ड्रा गर्ने गर्छौं र सुरुदेखि नै त्यो गर्ने बानी गर्नुपर्छ। र अब यहाँबाट मैले भर्टिकली लाइन फाले यहाँबाट सिधा ओरा होरिजोन्टली लाइन ल्याए यहाँ आयो। यहाँ आइसकिसकेपछि अब त्यो पोइन्ट चाहिँ कहाँ पर्दो रहेछ यहाँ नै पर्दो ए ड्याश डबल ड्याश भनेपछि अब यसरी मैले यो अहिलेको एक्सरसाइजमा यसरी पोइन्ट प्लट गरे। भर्टिकल प्लेनमा यहाँ पोइन्ट पर्दो रहेछ होरिजोन्टल प्लेनमा यहाँ पर्दो रहेछ र प्रोफाइल प्लेनमा त्यो पोइन्ट कहाँ पर्दो रहेछ यहाँ नेरि पोइन्ट पर्दो रहेछ। र तपाईले यसरी यो प्लट गर्नुपर्छ। तपाईले ड्राइङमा यो प्लट गर्दाखेरि यो प्लट गरेको ठाउँको साइडमा यो राख्नुपर्छ किनभने तपाईको एक्स कोअर्डिनेट कति हो भन्ने कुराहरु वाइ कोअर्डिनेट कति हो जेड कोअर्डिनेट कति हो भन्ने कुराहरु चाहिँ यो हो किनभने किनभने तपाईले यहाँ डाइमेन्सन दिन थाल्नु डाइमेन्सन दिन थाल्नु भन्दा यो कोअर्डिनेट यहाँ राख्नु भने यो नै यो एक्सरसाइजको डाइमेन्सन हो। यो नै त्यो डाइमेन्सन हो। हामीले त्यस्तै बक्स बनाएर त्यही सिटमा राखिदिँदा हुन्छ हैन सर? बक्स त्यही सिटमा बक्स बनाइदिने त्यही लेख्ने। अगाडि जाउँ म जाउँ सर जाउँ। ल मैले क्वेशन चेन्ज गरिसके। 15 mm behind of auxiliary vertical plane
प्रोफाइल प्लेन भन्दा 15 मिलिमिटर पछाडी छ त्यो पोइन्ट र होरिजेन्टल प्लेन भन्दा 20 मिलिमिटर माथि छ, एक्जुलरी भर्टिकल प्लेन भन्दा 25 मिलिमिटर अगाडि छ। भनेपछि अब पहिला के बुझ्नु पर्यो हामीहरुले, यो कुन एंगलको कुन साइडमा छ भन्ने कुरा पहिला बुझ्नु पर्यो, त्यो भाषागत हैन। अनि x बराबर कति हुन्छ, y बराबर कति हुन्छ, अनि z बराबर कति हुन्छ भनेको त अघिकै हिसाबमा हामीहरुले निकाल्न सकिहाल्छ। र यो कुन एंगलको कुन साइडमा छ? हेलो, फर्स्ट है उसको आरएचएस में होला सर। होला हामी टेक्निकल स्टुडेन्ट बिहाइन्ड भनेपछि सर हामी इन्जिनियरिङ स्टुडेन्ट, हामी इन्जिनियरिङ, हामी प्राविधिक मान्छे हो। तपाई हामीहरु भनेको प्राविधिकमा होला भन्ने शब्द हुँदैन के भाइ। कि एस हुन्छ कि नो हुन्छ, कि हुन्छ भन्ने हुन्छ कि हुँदैन भन्ने हुन्छ। हो सर, हो हुन्छ, हो हुन्छ। यो फर्स्ट एंगलको आरएचएस हो, यस हैन। किन भन्ने कुराहरु म तपाईलाई यहाँ बताइदिहाल्छु। अघि हामीले गरेको यो फर्स्ट एंगलको एलएचएस हो। यो भन्दा यति अगाडि, यो भन्दा यति माथि, यो भन्दा यति अगाडि थियो। अब यो फर्स्ट एंगलको आरएचएस हो। यो भन्दा यति माथि, होरिजेन्टल प्लेन भन्दा माथि नै छ, भर्टिकल प्लेन भन्दा अगाडि, भर्टिकल प्लेन भन्दा अगाडि नै छ। र अघि यो प्रोफाइल प्लेन भन्दा यता अगाडि थियो भने अब यो प्रोफाइल प्लेन भन्दा पछाडी छ। भनेपछि बिहाइन्ड एक्जुलरी भर्टिकल प्लेन अथवा बिहाइन्ड प्रोफाइल प्लेन हैन। प्रोफाइल प्लेन भन्दा पछाडी छ भनेपछि यो फर्स्ट एंगलको कुन साइड भयो? आरएचएस भयो। फर्स्ट एंगलको आरएचएस भइसकेपछि अब फर्स्ट एंगलको आरएचएस मा त एक्स के हुन्छ? एक्स माइनस हुन्छ। हो, त्यो माइनस चाहिँ अब हामी यहाँ चाहिँ माइनस हुन्छ। यहाँ चाहिँ के लेख्छौं? एक्स चाहिँ के हो? माइनस हो। र एक्स बराबर कति हो भन्ने कुरामा एक्स बराबर 50 नै हो हैन। जेड बराबर कति छ? 20। होरिजेन्टल प्लेन भन्दा माथि भने पनि तल भने पनि जेड कोअर्डिनेट हो। जेड बराबर कति छ? 20 छ। र भर्टिकल प्लेन भन्दा अगाडि भने पनि पछाडी भने पनि कुन कोअर्डिनेट हो? y कोअर्डिनेट हो। y बराबर 25। अब मैले प्लट गर्नु पर्यो। अब मेरो एक्स कता बस्छ त? एक्स राइट ह्यान्ड साइडतिर नेगेटिभ भएर एक्स राइट ह्यान्ड साइडमा बस्छ किनभने हाम्रो एक्स नेगेटिभ छ। जेड पोजिटिभ छ, जेड माथि नै बस्यो। वाइ पनि पोजिटिभ छ, तलै बस्यो। वाइ ड्यास यहाँ आयो भनेपछि मेरो भर्टिकल प्लेन यो भयो, होरिजेन्टल प्लेन यो भयो र प्रोफाइल प्लेन यो भयो। अब मेरो एक्स बराबर कति छ त भन्दाखेरि एक्स बराबर 15 छ। एक्स बराबर 15 छ भने मैले ओरिजिन देखि एक्स तिर कति नाप्नु पर्यो? 15 नाप्नु पर्यो। मैले यहाँ देखि यहाँ 15 नापे। मैले एउटा भर्टिकली लाइन ड्रा गरे। y बराबर कति छ? 25। मैले यहाँदेखि यहाँ 25 नापे, सीधा ओरा ल्याएँ। ए भन्ने पोइन्ट कहाँ पर्दछ मेरो होरिजेन्टल प्लेनमा? ए भन्ने पोइन्ट कहाँ पर्यो? यहाँ भन्ने ठाउँ, यो पोइन्टमा पर्यो। र अब
जेड बराबर मेरो कति छ 20 म जेड बराबर जानु पर्यो यहाँबाट मैले कति माथि नाप्नु पर्यो 20 माथि नाप्नु पर्यो यहाँ ट्वेन्टी माथि नापिसकेपछि मैले के गरेँ हरिजेन्टली यता ल्याएँ मेरो ए भन्ने पोइन्ट भर्टिकल प्लेनमा कहाँ पर्यो यहाँनेरि पर्यो हरिजेन्टल प्लेनमा ए भर्टिकल प्लेनमा यहाँ पर्यो त्यो पोइन्ट ए ड्याश हैन अब प्रोफाइल प्लेनमा जानको लागि मैले के गर्नु पर्यो प्रोफाइल प्लेनमा जानको लागि मैले यहाँबाट 45 डिग्रीमा यहाँ ताने यहाँबाट परपेन्डिकुलर गएँ म यहाँबाट यो पोइन्टबाट सिधा गरेर ल्याएँ अब मेरो प्रोफाइल प्लेनमा कहाँ पर्यो त्यो पोइन्ट यहाँनेरि पर्यो त्यहाँनेरि point projection by clear Yes, sir. Clear. yes अब यसमा हेर्नुहोस् यसमा हेर्नुहोस् 20 mm in front of auxiliary vertical plane 20 mm below of horizontal plane र 30 mm behind of vertical plane अब यो कुन एंगलको कुन साइडमा छ पहिलो नम्बर कुरो Third angle को left side. थर्ड एंगल को लेफ्ट हैंड साइड में छ थर्ड एंगल को लेफ्ट हैंड साइड में कसरी छ भन्ने कुराहरु तपाईलाई अब मैले फेरि यहाँ अलिकति तपाईलाई क्लियर गराउँदाखेरि अब्जर्भर यतै छ त प्रोजेक्टर यतै छ यो थर्ड एंगल को लेफ्ट हैंड साइड यो भन्दा यति अगाडि यो भन्दा यति तल यो भन्दा यति पछाडी भनेपछि एक्जुलरी भर्टिकल प्लेन भन्दा यति अगाडि होरिजोन्टल प्लेन भन्दा यति तल बिलो र भर्टिकल प्लेन भन्दा यति बिहाइन्ड हैन भर्टिकल प्लेन भन्दा यति बिहाइन्ड भनेपछि यो थर्ड एंगल को कुनमा रहेछ एलएचएस मा रहेछ थर्ड एंगल को एलएचएस मा भइसकेपछि यसको एक्स वाइ जेड कोअर्डिनेट के हुँदो रहेछ x = 20 अब यहाँ चाहिँ z चाहिँ के हो y चाहिँ के हो माइनस हो z पनि के हो
माइनस हो, एक्स चाहिँ के हो पोजिटिभ हो यहाँ चाहिँ लेख्ने हो -x र -z। अब होरिजेन्टल प्लेन भन्दाखेरि तल भन्यो भने माथि भन्यो भने z कोअर्डिनेट भनेपछि z कोअर्डिनेट 25, भर्टिकल प्लेन भन्दा अगाडि भने पनि पछाडि भने पनि भर्टिकल प्लेन भन्दा पछि y बराबर 30। अब यति गरिसकेपछि मैले कोअर्डिनेट ड्र गर्नु पर्यो पहिला। अब x कहाँ बस्छ? x कि यता बस्छ कि उता बस्छ? z कि माथि बस्छ कि तल बस्छ कि y माथि बस्छ कि तल बस्छ? हैन, अन्त बस्दैन भनेपछि x कहाँ बस्छ मेरो? लेफ्ट ह्यान्ड साइड, लेफ्ट ह्यान्ड साइडमा। मेरो y कहाँ बस्छ? टपमा। टपमा y बस्ने बित्तिकै तल z आइहाल्यो यतापट्टि। भनेपछि मेरो भर्टिकल प्लेन कुन हो? यो कि यो? अब मेरो भर्टिकल प्लेन कुन हो? तलको मोहित हैन, मोहित हैन नाम कुन हो भाइ? हजुर सर। अब मेरो भर्टिकल प्लेन कुन हो? अघि तपाईलाई मैले भन्दाखेरि के भनेको थियो? एक्स र जेड को बीचमा जहिले पनि के बसेछ, के बस्ने गर्छ? एक्स र जेड को बीचमा भर्टिकल प्लेन हुन्छ। भनेपछि भर्टिकल प्लेन कहाँ बस्यो मेरो? अब यहाँ बस्यो भर्टिकल प्लेन। होरिजेन्टल प्लेन कहाँ बस्यो? यहाँ बस्यो। अब प्रोफाइल प्लेन कहाँ बस्यो त भन्दा प्रोफाइल प्लेन यहाँ बस्यो तल। अब मेरो प्रोफाइल प्लेन यहाँ बस्यो। अब यति गरिसक्यो, अब मैले प्लट गर्नु पर्यो तीनटा प्लेनमा। प्लट गर्नको लागि पहिला मैले एक्स कोअर्डिनेटमा जानु पर्यो। एक्स भने कहाँ भयो? एक्स बराबर कति छ? 20 छ। मैले ओरिजिनबाट 20 मेजरमेन्ट गरेँ, यहाँ 20 आयो। मैले होरिजेन्टल लाइन ड्र गरेँ, एउटा अस्टर लाइन हैन। अब होरिजेन्टल लाइन ड्र गरिसकेपछि मैले y बराबर जानु पर्यो। y माथि छ अहिले, y बराबर कति? 30। मैले यहाँ 30 मेजर गरेँ, यहाँ आयो होरिजेन्टल लाइन। त्यहाँ के आयो? ए भन्ने पोइन्ट कहाँ आयो? अब यहाँ आयो। ए भन्ने पोइन्ट कहाँ आयो? यहाँ ए भन्ने पोइन्ट। अब जेड बराबर कति छ मेरो? जेड बराबर मेरो कति छ? 25 छ। अब 25 यहाँ ओरिजिनबाट 25 नाप्नु पर्यो। 25 नापे मैले, यहाँ आयो सिधा ओह्रालो ल्याएँ, पोइन्ट यहाँ आयो। त्यो ए भन्ने पोइन्ट भर्टिकल प्लेनमा कहाँ पर्यो? भर्टिकल प्लेनमा यहाँ पर्यो ए ड्यास। अब मैले अब प्रोफाइल प्लेनमा कहाँ पर्यो त भन्दाखेरि यहाँबाट मैले 45 मा त ल्याएँ एंगलमा, तल झारेँ परपेन्डिकुलर, यो पोइन्टलाई अगाडि ल्याएँ। अब मेरो ए भन्ने पोइन्ट प्रोफाइल प्लेनमा कहाँ पर्यो? प्रोफाइल प्लेनमा ए भन्ने पोइन्ट यहाँ पर्यो। प्रोफाइल प्लेनमा सर यो ए भन्ने पोइन्ट एचपी मै हुनुपर्ने, ए ड्याश भन्ने भीपी मै हुनुपर्ने हो कि जहाँ पनि हुन्छ? हामी जहिले पनि ड्रइङमा हामी ड्र गर्दाखेरि, तपाईले सही प्रश्न गर्नुभयो, जहिले पनि ड्रइङमा हामीहरूले प्लट गर्दाखेरि पहिला एक्स कोअर्डिनेटमा जान्छौँ, एक्स पछाडि वाई मा जान्छौँ अनि जेड मा जान्छौँ। भनेपछि पहिला मैले एक्स बराबर लिएर भर्टिकल लाइन लिएँ र अब म के गरेँ? वाई मा गएँ र वाई मा गइसकेपछि जहाँ पहिला प्लट हुन्छ यो ए ड्यास है,
जहाँ जुन प्लेनमा पहिला हामीले प्लट हुन्छ त्यसलाई ए मानेको हो र दोस्रो पल्ट प्लट हुँदाखेरि कुनमा प्लट हुन्छ भर्टिकल प्लेनमा त्यसलाई हामीले ए ड्यास मानेको हो र त्यसपछि हामी कुन प्लेनमा जान्छौं प्रोफाइल प्लेनमा जान्छौं जहिले पनि पहिला प्राय जस्तो ड्राइङ गर्दाखेरि हामी कुन प्लेनमा ड्राइङ गर्ने गर्छौं हरिजन्टल प्लेनमा र कुनै कुनै अवस्थामा पहिला हामी भर्टिकल प्लेनमा पनि प्लट गर्छौं हैन तर जुन प्लेनमा पहिला हामी प्लट गर्छौं त्यो प्लेनलाई ए मानेको हो तपाईले हरिजन्टल प्लेनलाई ए माने पनि भर्टिकल प्लेनलाई ए माने पनि केही फरक पर्दैन किनभने मेन प्लेन हाम्रा दुईटा हुन् एउटा हरिजन्टल प्लेन एउटा भर्टिकल प्लेन यसमा अरु केही छ छैन सर अरु केही अहिले मैले यता कोअर्डिनेट चेन्ज गरिन आखिर हामीले प्लट कसरी गर्ने भन्ने कुराहरु हो कोअर्डिनेट जति पनि हुन सक्छ हैन अब मैले के गरे एक्जुलरी भर्टिकल प्लेन भन्दा नि बिहाइन्ड छ हरिजन्टल प्लेन भन्दा बिलो छ र भर्टिकल प्लेन भन्दा बिहाइन्ड छ भनेपछि यसमा के हुन्छ हाम्रो यो कुन एंगलमा पर्यो यो थर्ड एंगलको राइट हैंड साइड यस थर्ड एंगलको राइट हैंड साइड अब x पनि हाम्रो माइनस छ किनभने बिहाइन्ड छ x पनि माइनस y पनि माइनस र z पनि माइनस हाम्रो थर्ड एंगलको राइट हैंड साइडमा तीनटै कोअर्डिनेट के हुन्छ माइनस हुन्छ भनेपछि x बराबर 20 नै भयो z बराबर 25 नै भयो र y बराबर 30 भयो 30 नै भयो हैन अब यसमा मैले पहिला के गर्नु पर्यो कोअर्डिनेट ड्रा गर्नु पर्यो कोअर्डिनेट ड्रा गर्दाखेरि अब मेरो x कता बस्छ त राइट हैंड साइड तिर मेरो x यहाँ बस्यो किनभने x पनि माइनस छ मेरो y माथि बस्यो किनभने y पनि माइनस छ z तल बस्यो z पनि माइनस छ यहाँ त अटोमेटिकली y ड्यास आयो अब मेरो भर्टिकल प्लेन कुन भयो यतिखेर मेरो भर्टिकल प्लेन यो भयो यो हरिजन्टल प्लेन यो यतापट्टि आयो मेरो प्रोफाइल प्लेन यतापट्टि के आयो प्रोफाइल प्लेन यति भइसकेपछि अब मैले के गर्नु पर्यो पहिला x को मेजरमेन्ट लिनु पर्यो x बराबर कति छ मेरो 20 छ x बराबर कति छ 20 छ यहाँ 20 मेजर करें लाइन ड्रा करें वर्टिकली y बराबर कति छ 30 छ यहाँ 30 मेजर करें पर लगे यहाँ पॉइंट आयो a यहाँ पॉइंट आयो a अब z बराबर कति छ मेरो 25 छ मैले ओरिजिनबाट 25 मेजरमेन्ट गरेँ यहाँबाट 25 सीधा पर लगे यहाँ मेरो a ड्यास आयो यहाँ मेरो के आयो यहाँ मेरो a ड्यास आयो अब मैले के गरेँ यहाँबाट 45 मा यहाँ ताने यहाँबाट मैले परपेंडिकुलर झारेँ
अनि मेरो यहाँबाट यता ताने। अब मेरो ए डबल ड्यास कहाँ आयो? यहाँनिर आयो। सबै यो गरेको कोअर्डिनेटको साइडमा यो कोअर्डिनेट बक्स राखेर तपाईहरुले के गर्नु पर्यो? प्लट गर्नु पर्यो। क्लियर? भाइ बहिनीहरु केही सोध्नु छ? छैन सर तपाईँहरुको। छैन होला भन्नुहुन्छ यार। छ कि छैन सोध्नु पर्ने। नबुझेको कुरा सक्दैन। होला भने छैन सर, छैन छैन भने। ए ल सर हाम्रो सिटमा गर्दाखेरि चाहिँ कसरी गर्ने? पुरै क्वेशन मैले जसरी गरेको छु त्यसरी। मैले सिटमा गर्ने तरिकाले तपाईहरुलाई सिकाएको। सिटमा मैले जसरी गरेको छु त्यसरी गर्ने। हुन्छ सर हस्। यो कोअर्डिनेटलाई साइडमा राख्ने, प्रत्येक एक्सरसाइजको अघि चार्टै एक्सरसाइजमा यो साइडमा राख्ने। अब म चारवटा होमवर्क दिन्छु त्यो पनि गर्ने। सर मेन त्यो एक्स हो एक्सिस डार्क हुन्छ, एक्सिस टु बी पेन्सिल। कोअर्डिनेट जहिले पनि डार्क टु बी पेन्सिल। भन्नुहोस्। यो प्लट गरिसकेपछि तलपट्टिकै लेख्नुपर्छ। एल्जेब्रा ब्लकमा पॉइंट प्रोजेक्सन लेख्ने हो, अन्त कहीँ केही लेख्नु पर्दैन। हुन्छ सर। अन्त तर कोअर्डिनेट चाहिँ चाहिन्छ है, त्यो अहिलेको बक्समा राखेको नि कोअर्डिनेट, त्यो चाहिँ चाहिन्छ प्रत्येक एक्सरसाइजमा। होमवर्क हुन्छ। सर त्यो कति एमएम लेख्नु भएको हो? देखिएन यताबाट। यो 30 15 mm in front of VP, 25 mm in front of AVP र 30 mm above HP। देखिँदैन? के भन्नुभयो सर? त्यो भ्यालु चाहिँ कटेको छ कि सर, स्क्रिन सानो भएर। आयो? भयो सर। आयो सर।
यो तपाईहरुको होमवर्क 40 पॉइंट पोजिसन को 8वटा एक्सरसाइज यदि भइस तपाईलाई न ल यो फास्ट सार्नुहोस् त सार्नु भयो सारे सर ल मेडिदिउ हुन्छ सर सुजन सर लाइन प्रोजेक्सनमा जाउँ हैन हुन्छ सर लाइन प्रोजेक्सन भनेपछि एउटा पोइन्ट आउँछ अनि लाइन प्रोजेक्सनमा दुईटा पोइन्ट आउँछ दुईटा पोइन्टलाई जोड्यो भने लाइन बन्छ प्लेन प्रोजेक्सन तीनटा पोइन्ट आयो चारवटा पोइन्ट आयो पाँचवटा पोइन्ट आयो छवटा पोइन्ट आयो सातवटा पोइन्ट आयो एउटै प्लेनमा सबै पोइन्टहरुलाई जोड्यो भने के बन्छ प्लेन बन्छ तीनटा प्लेनलाई जोड्यो भने ट्रायंगुलर प्लेन आउँछ चारवटा पोइन्टलाई जोड्यो भने स्क्वायर अथवा रेक्टेंगुलर प्लेन बन्छ पाँचवटा प्लेनलाई जोड्यो पाँचवटा पोइन्टलाई जोडेर प्लेन बनायो भने पेन्टागन पोइन्ट आउँछ पेन्टागनल प्लेन आउँछ हैन यस्तै हामी लाइनहरुको लागि हामीलाई दुईटा पोइन्ट चाहिन्छ एउटा ए भन्ने पोइन्ट एउटा बी भन्ने पोइन्ट ए र बी लाइन प्रोजेक्सनमा एउटा लाइन छ यो लाइन कति मिलिमिटर लामो छ 35 मिलिमिटर लामो छ हो त्यो लाइनको ए भन्ने पोइन्ट त्यो लाइन कसरी बसेको छ भन्दा
mm ल एउटा लाइन यहाँ हेर्नुस् एउटा लाइन 35 मिलिमिटर लामो छ त्यो लाइन चाहिँ प्यारालल टु VP भर्टिकल प्लेनसँग प्यारालल भएर बसेको छ र होरिजन्टल प्लेनसँग चाहिँ के भएर बसेको छ परपेन्डिकुलर भएर बसेको छ र त्यो लाइनको ए भन्ने पोइन्ट चाहिँ 10 मिलिमिटर एबभ अफ होरिजन्टल प्लेन 20 mm इन फ्रन्ट अफ भर्टिकल प्लेन र 15 mm इन फ्रन्ट अफ एक्जिलरी भर्टिकल प्लेन भनेर बसेको छ हैन। अब त्यो त्यसको पहिला हामीले के निकाल्नु पर्यो भन्दा पहिला सुरुमा हामीले कोअर्डिनेट निकाल्नु पर्यो। पहिला कोअर्डिनेट कसरी निकाल्ने भन्ने कुरा हो। जस्तो हामीलाई ए भन्ने पोइन्ट त दिएको छ तर बी भन्ने पोइन्ट त दिएको छैन। हामीलाई दिएको छ दिएको छैन। यो कुन एंगलको कुन साइडमा छ भन्ने कुरा त हामीको त्यो अघिको भाषा अनुसार पनि हाम्रो मिलिहाल्यो। यो फर्स्ट एंगलको कुनमा छ भाइहरु फर्स्ट एंगलको लेफ्टमा सर फर्स्ट एंगलको लेफ्टमा छ हो। अब फर्स्ट एंगलको लेफ्टमा छ। अब त्यो ए भन्ने पोइन्ट त हामीले निकाल्न सक्छौं किनभने ए भन्ने पोइन्टको कोअर्डिनेट दिएको छ। हाम्रो एक्जिलरी भर्टिकल प्लेन भन्दा 15 मिलिमिटर अगाडि भनेको x बराबर 15 छ। भर्टिकल प्लेन भन्दा 20 मिलिमिटर अगाडि भनेपछि y बराबर हाम्रो 20 छ र होरिजन्टल प्लेन भन्दा 10 मिलिमिटर माथि भनेपछि z बराबर हाम्रो कति छ 10 छ। ए भन्ने पोइन्टको x कोअर्डिनेट 15 y कोअर्डिनेट 20 र z कोअर्डिनेट 10 रहेछ भने अब b भन्ने पोइन्टको चाहिँ x y z कोअर्डिनेट कति हो त? यहाँ हेर्नुस् यो भर्टिकल यो लाइन हो। यो ए भन्ने पोइन्ट हो यो बी भन्ने पोइन्ट हो। जहिले पनि कोअर्डिनेटतिर नजिक भएको पोइन्टलाई ए मानिन्छ। यो लाइन हो यो भर्टिकल प्लेन हो। यो मेरो यो बोर्ड भर्टिकल प्लेन सम्झिनुहोस्। यो भर्टिकल प्लेन भन्दा कति मिलिमिटर अगाडि छ
10 मिलिमिटर अगाडि छ हो र तल मैले भुइँ टेकेको भुइँ भन्दा यो मेरो ए भन्ने पोइन्ट चाहिँ कति छ 10 मिलिमिटर छ र यो यता मेरो पछाडिको मेरो प्रोफाइल प्लेन भन्दा यता चाहिँ कति मिलिमिटर अगाडि छ 15 कति अगाडि छ 15 हैन तपाईको यो भन्दाखेरि 15 मिलिमिटर अगाडि छ तल भन्दा 10 मिलिमिटर अगाडि छ भने y-बाट 20 मिलिमिटर इन्टरभल भिपी भर्टिकल प्लेन भन्दा अगाडि छ y कोअर्डिनेट जान्छ हैन भनेपछि तपाईं अब विचार गर्नुहोस् यो ए भने यो भर्टिकल प्लेन भन्दा यति अगाडि भनेपछि कुन कोअर्डिनेटमा गयो भर्टिकल प्लेन भन्दा यति अगाडि भनेपछि कुन कोअर्डिनेटमा गयो y मा गयो हो कि हैन त यो भन्दा यति अगाडि छ भनेपछि यो केसँग प्यारलल छ भन्दाखेरि योसँग प्यारलल छ यहाँ योसँग यो प्यारलल गरेपछि यहाँदेखि ए भन्ने पोइन्टको यो डिस्टेन्स चाहिँ 20 सम्म यो डिस्टेन्स कति हुन्छ बराबर हुन्छ भनेपछि y कोअर्डिनेटमा कति रहेछ यसरी छ हैन अब योसँग प्यारलल भइसकेपछि एक्सिलरी भर्टिकल प्लेन त यहाँ छ एक्सिलरी भर्टिकल प्लेनमा पनि यहाँदेखि यहाँको चाहिँ 15 छ भने यहाँ तलको चाहिँ 15 छ भने माथिको कति हुन्छ त 15 हुन्छ नि त हैन भनेपछि बी भन्ने पोइन्ट एक्स कोअर्डिनेटमा पनि कति रहेछ यही रहेछ अब योसँग मानिलियो यो मेरो होरिजन्टल प्लेन हो यो ए भन्ने पोइन्ट चाहिँ यो होरिजन्टल प्लेन भन्दाखेरि 10 मिलिमिटर माथि छ भने यो बी भन्ने पोइन्ट चाहिँ कति मिलिमिटर माथि छ 45 45 गुड 45 किनभने होरिजन्टल प्लेनमा 10 मिलिमिटर माथि छ यसको लम्बाइ कति छ 35 छ भनेपछि कति 45 मिलिमिटर माथि छ मेरो कोअर्डिनेट निक्ल्यो यो यसको तीनटै कोअर्डिनेट पोजिटिभ छ तीनटै कोअर्डिनेट एक्स वाइ जेड तीनटै पोजिटिभ छ भनेपछि अब मेरो एक्स वाइ कोअर्डिनेट ड्रा गर्दाखेरि एक्स पनि पोजिटिभ जेड पनि पोजिटिभ वाइ पनि पोजिटिभ वाइ हजुर एक्स र वाइ कोअर्डिनेट निकालेको फेरि भनिदिनु न बी पोइन्टको लागि यहाँ हेर्नुहोस् हैन यो मेरो भर्टिकल प्लेन यो होरिजन्टल प्लेन यो प्रोफाइल प्लेन मेरो यो भन्दा यता अगाडि कति छ भर्टिकल प्लेन भन्दा अगाडि कति छ मेरो 20 मिलिमिटर यहाँ ए भन्ने पोइन्ट चाहिँ योसँग प्यारलल छ फेरि योसँग प्यारलल गरेर बसेको हुनाले भर्टिकल प्लेन यो तलको ए भन्ने पोइन्ट चाहिँ 20 मिलिमिटर छ भने माथिको पोइन्ट पनि के छ 20 मिलिमिटरै छ हैन अब तल ए भन्ने पोइन्ट चाहिँ होरिजन्टल प्लेन भन्दा कति मिलिमिटर माथि छ 10 मिलिमिटर माथि छ र मेरो लाइनको लम्बाइ चाहिँ 35 मिलिमिटर छ भने माथिको पोइन्ट चाहिँ कति मिलिमिटर माथि छ होरिजन्टल प्लेन भन्दा 45 मिलिमिटर माथि छ अब योसँग प्यारलल भइसकेपछि प्रोफाइल प्लेनसँग पनि अटोमेटिकली प्यारलल हुन्छ भनेपछि तलको पोइन्ट चाहिँ कति मिलिमिटर अगाडि छ 15 मिलिमिटर अगाडि छ भने यहाँबाट यसको पोइन्ट 15 मिलिमिटर छ भने यो माथिको डिस्टेन्सको मिलिमिटर पनि 15 मिलिमिटर अगाडि हुन्छ हैन क्लियर बुझ्नुभयो बुझे सर बाइ अब यति गरिसकेपछि मैले पहिला ए भन्ने पोइन्ट प्लट गरिसक्नु पर्यो ए भन्ने पोइन्ट एक्स कोअर्डिनेटमा कति छ 15 छ ए भन्ने पोइन्ट एक्स कोअर्डिनेटमा कति मैले 15
लाइन भर्टिकली ड्रा गरेँ। एक मिनट है, मजाले फोन गर्नु हो। एक्स कोअर्डिनेटमा 15 मैले पहिला ए भन्ने पोइन्ट प्लट गर्ने अनि बी भन्ने पोइन्ट प्लट गर्ने। ए भन्ने पोइन्ट एक्स मा 15। अब ए भन्ने पोइन्ट वाई मा कति छ मेरो 20 छ। मैले यहाँबाट कति मेजर गरेँ 20 मेजर गरेँ। यहाँ आयो, यहाँ ए भन्ने पोइन्ट आयो। अब जेड मा मेरो कति छ 10 छ। मैले यहाँ 10 मेजर गरेँ। यहाँ आयो, यहाँ मेरो ए डैश आयो। अब मेरो प्रोफाइल प्लेनमा प्लट गर्नु पर्यो। यहाँबाट मैले 45 मा लगे, यहाँबाट परपेन्डिकुलर लगे, यहाँबाट यता लगे हैन। अनि यहाँ आयो मेरो ए डबल डैश। मेरो तीनटै प्लेनमा ए भन्ने पोइन्ट प्लट भयो। अब मैले बी भन्ने पोइन्टमा जानु पर्यो। एक्स कोअर्डिनेट कति छ 15 छ, त्यही हो हैन। वाई कोअर्डिनेट कति छ 20 छ भनेपछि मेरो ए 15 छ, वाई कोअर्डिनेट कति छ 20 छ भनेपछि मेरो बी पनि यहाँ आयो। यही ठाउँमा पर्यो बी। ए र बी एकै ठाउँमा पर्यो हैन। र जेड कोअर्डिनेट कति छ 45 भनेपछि अब मैले यहाँदेखि 45 मेजर माथि गरेँ लाइन गरेर यहाँ आयो बी डैश। अब मैले यसलाई सिधा ओह्रालो ल्याएँ। यहाँ आयो बी डबल डैश। अब मैले ए र बी जोड दें। अब मैले ए र बी जोड दें। अब मैले ए र बी जोड दें र तीनटै प्लेनमा मेरो के भयो लाइन प्रोजेक्सन भयो। यसमा के हेलो भाइ बहिनीहरु, सर अब बुझ्यो यदि सर। हाम्रो ए छुट्टै आयो भने हामीले एबी पनि जोड्नु पर्छ हैन? हजुर हजुर ए र बी पोइन्ट फरक फरक आएको भए ए र बी पनि जोडिदिनु पर्थ्यो। जहिले ए र बी फरक फरक आउने बित्तिकै ए पोइन्ट र बी पोइन्टलाई जोडेपछि न लाइन बन्ने हो। सुजन सर, हजुर सर। सुजन सर के गर्नु सर, म त हिँड्नु कि जस्तो लाग्यो। हुन्छ सर, के गर्नु म अब कन्टिन्यू गर्न कि छोड्दिनु के? ए छोड्दिनु आज यति गरौँ। ल हुन्छ। भाइहरु पनि यति गरौँ भने
आज यति गरौँ न त अर्को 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 क्लासमा अर्को लाइनसँग प्यारलल अनि अर्को अहिले हामीहरूले भर्टिकल प्लेनसँग प्यारलल होरिजेन्टलसँग परपेन्डिकुलर गर्यौँ अर्को क्लासमा एउटामा होरिजेन्टलसँग प्यारलल भर्टिकलसँग अनि अर्कोमा चाहिँ एउटासँग एंगल अर्कोसँग प्यारलल अर्कोमा एंगल अर्कोमा प्यारलल गराइदिने हो हैन अनि त्यसको अलिकति ट्रुथ टेबल निकाल्दिने हो अनि प्लेनको त कोअर्डिनेट दिँदै प्लट गराउने हो हैन हुन्छ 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 सर त्यसपछि अर्को क्लासमा हामी यो लाइन प्रोजेक्सन सकेर प्लेन प्रोजेक्सन सकेर अनि उस डिस्क्रिप्टमा अलिकति छिर्नुपर्छ जस्तो लाग्यो मलाई हुन्छ हुन्छ सर